वातावरण संरक्षणमा मात्रै होइन सबै खालका विसङ्गति र विकृतिका विरुद्ध पनि तपाईहरुको यो प्रतियोगिताले सन्देश दिनेछ यो विश्वास म व्यक्त गर्न चाहन्छु र अब प्रतियोगिता सुरु होस्। अहिले यो राजनीतिक भाषण गर्ने मञ्च होइन। तपाईहरुको प्रतियोगिता सफल होस्। फेरि पनि बधाई छ, शुभकामना छ। सुरु भयो भन्दै पर्यो। पहिले भन्दैन पर्थ्यो नि तीनचोटि एउटा व्हील चेयर बन्छ। 10,000 भन्दा बढी छ। कान्तिपुर हाफ म्याराथनको 11औं संस्करण सुरु भएको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले गनफायर गर्दै यो म्याराथनको सुरुवात गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र वातावरण संरक्षणमा सरकारले जुन प्रतिबद्धता गरेको छ, जुन काम गरिरहेको छ त्यो सराहनीय छ र आगामी दिनहरूमा यसको इम्प्याक्ट पनि हामीले देख्छौँ। हिजो मात्र सार्वजनिक भएको नीति तथा कार्यक्रममा पनि जलवायु परिवर्तनलाई मुद्दाको रूपमा उठाएको छ। हिमाल बचाऊ अभियान सुरु गरेको छ। त्यसैगरी अन्य अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक पहल गर्ने भनिएको छ र जलवायु परिवर्तनले जुन क्षति भइरहेको छ त्यसको न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय प्लेटफर्ममा नेपालले आफ्ना एजेन्डाहरू एकदमै महत्त्वपूर्ण साथ लैजाने भनेको छ। त्यो एकदम यसले हामीलाई एकदमै धेरै सकारात्मक बनाएको छ र हामी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले यो म्याराथनको उद्घाटन गरिसक्नु भएको छ र अहिले यो नेपालको एथलेटिक्सको क्यालेन्डरमा महत्त्वपूर्ण विधाको रूपमा यो इभेन्ट समावेश छ र जसरी अझै पनि नेपाल सरकारले क्लाइमेट चेन्जलाई जुन मुद्दाको रूपमा उठाउनु पर्ने हो त्यो विषयमा नभइरहेको बेलामा कान्तिपुर हाफ म्याराथनले जुन इनिसिएसन लिएको छ र यो मुद्दा इम्प्याक्टफुल पनि भइरहेको छ। अरू इभेन्टहरूमा पनि यो क्लाइमेट चेन्जलाई समावेश गरिदिए लगिएको छ। एकदमै सकारात्मक छ र आगामी दिनहरूमा पनि सरकारी स्तरबाट यसको अझ प्रभावकारी ढङ्गले क्लाइमेट चेन्जमा काम हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। मैले प्रधानमन्त्रीज्यूलाई सोध्न चाहे यहाँको करियरमा कहिले यहाँले म्याराथनमा सहभागी हुनुभयो भएन? म हाई स्कुलमा पढ्दा म धेरै दौड प्रतियोगितामा सहभागी भएको छु। म्याराथनमै चाहिँ होइन, दौड प्रतियोगिता जिल्ला स्तरका दौड प्रतियोगितामा सहभागी भएर म पुरस्कृत पनि भएको छु। धन्यवाद। सबैको आफ्नो करियरमा कुनै न कुनै रूपमा यो खेलकुदमा सहभागी भएको एक्सपिरियन्स हुन्छ र अहिले सरकारले पनि खेलकुदलाई प्राथमिकताका साथ राखेको छ। जति हुनुपर्ने हो त्यो अझै भएको छैन, तर पनि राम्रोसँगले एउटा प्रायोरिटीका साथ अगाडि बढाएको छ र जलवायु परिवर्तनको जुन नारा छ, थिम छ, लेट्स गो ग्रिन टुगेदर अनि #रन फर ग्रिन नेपाल र सेभ द प्लानेट जुन थिम राखिएको छ कान्तिपुर हाफ म्याराथनको 11औं संस्करणको यो इभेन्टमा, यसले जलवायु परिवर्तनमा जुन सरकारले रहेको काम कारबाहीमा पनि अवश्य पनि सकारात्मक पहल पुर्याउँछ भन्ने हामीले आश लिएका छौँ र जुन इभेन्टमा जसरी खेलकुदमा र कान्तिपुर हाफ म्याराथनले क्लाइमेट चेन्जको मुद्दाहरूलाई उठाइरहेको छ, प्रधानमन्त्रीज्यूले यो मुद्दाहरू जसरी खेलकुदमा उठिरहेको छ, कान्तिपुर हाफ म्याराथनमा उठिरहेको छ, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ? यो धेरै सकारात्मक छ र यसले एउटा बलियो सन्देश दिएको छ। सरकार अहिले खेलकुदको विकासलाई उच्च प्राथमिकतामा राखेर देशको प्रतिष्ठा र समाजको पनि एउटा अनुशासन कायम होस् भन्नेतिर बल गरेको छ। तपाईहरुलाई थाहा छ अहिले सरकार सुशासन, विकास र समृद्धिको नयाँ सङ्कल्पसहित अगाडि बढेको छ। त्यसमध्ये खेलकुदलाई प्रोत्साहित गर्ने कुरा पनि सरकारको उच्च प्राथमिकतामा रहेको कुरा म स्पष्ट गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। र अब हाम्रो अर्को इभेन्ट रहेको छ व्हील चेयर रेस, 3 किलोमिटरको रहेको छ। त्यसको लागि पनि एथलिटहरू तयार भइरहनु भएको छ र अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई 3 किलोमिटरको व्हील चेयर रेसको पनि यो सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यो पेस्तोल त्यति राम्रो रहेनछ। अघि मैले अठ्याउँदाखेरि पड्किहालेन, अहिले पनि पड्किन्छ कि पड्किन्न थाहा छैन। म पड्काउँछु, पड्केन भने सुरु भयो भनेपछि तपाईँहरू कुद्नु होला।
धन्यवाद, धेरै धेरै धन्यवाद प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई। कान्तिपुर हाफ म्याराथनको 11औं संस्करण सुरु भएको छ। हाफ म्याराथन, कलेज रन, कर्पोरेट रन र व्हिलचेयर रेस सुरु भइसकेको छ। तपाईँले कान्तिपुर हाफ म्याराथनको प्रत्यक्ष प्रसारण कान्तिपुर टिभी एचडी, कान्तिपुर सिनेप्लेक्स एचडी, कान्तिपुरटिभी.com र कान्तिपुर टिभीको एप्स मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। जलवायु परिवर्तनले पारिरहेको असर र यसको न्यूनीकरणको लागि कसरी काम गर्न सकिन्छ, हाम्रो व्यक्तिगत तर्फबाट पनि कस्तो भूमिका रहन्छ भन्ने एउटा थिममा यो म्याराथन भइरहेको छ। हरेक वर्ष एउटा सामाजिक मुद्दालाई थिम बनाइदिए आएको छ र यो पटक लेट्स गो ग्रिन टुगेदर भन्ने नारा रहेको छ क्लाइमेट चेन्ज सम्बन्धी। सो यो तपाईँले कान्तिपुर टिभी एचडी, कान्तिपुर सिनेप्लेक्स एचडी, कान्तिपुरटिभी.com र कान्तिपुर टिभीको एप्स मार्फत पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। IME Bank presents Kantipur Half Marathon 2003 is here again, and this time we have a brand new segment as well. First of all, with the theme Let's Go Green Together, Run for Green Nepal, Save the Planet. This year again, the cause is creating and increasing awareness about the climate change and its impact, not just in Nepal but also around the world. In this year's edition, we have a half marathon, which is going to be 21.1 kilometers long, corporate run with 5 kilometers distance, wheelchair race with 3 kilometers, and the brand new segment is the college run with 7 kilometers. We just saw a while back the inauguration by Prime Minister Pushpakamal Dahal. Only yesterday, the government presented its policies and programs at the House of Representatives through President Ramchandra Paudel. And even in the government's policies and programs, we heard several pledges made by the government for the upcoming fiscal year where the impact of the climate change would be addressed in several different sectors. So, talking about the routes, let us first begin with the routes for half marathon. The half marathon begins, in fact, just began from the Thapatali Chowk, went through Maitigar Mandala, reaches New Baneshwar, goes through Tinkonia Park, through Koteshwar, goes forward to Naya Thimi, then Radhe Radhe, and takes a turn from the Sallagari Chowk in Bhaktapur. This one is the college run. The corporate run again begins from the same starting point, goes through Maitigar Mandala, Bijuli Bazar Bridge, New Baneshwar, and turns from the civil hospital. So that is the corporate run of 5 kilometers distance. And similarly, we also have a wheelchair race, which also began a while back, started from the same starting point, the corporate office, the Thapatali Chowk, went through Maitigar Mandala and will be taking a turn from the Bijuli Bazar Arc Bridge and returns to the same route, concludes at the Thapatali Chowk where the Kantipur Media Group's office is located.
This time, the new addition is the college run of 7 kilometers, and we have been witnessing a very enthusiastic participation of athletes in all 4 segments, like previous years as well. So in terms of the past winners in the year 2067, the first edition of the tournament, Arjun Kumar Basnet had won in the men's category, while Kanchimaya Kuzu had emerged victorious in the female category. In the year 2068, Harikumar Rimal was the winner in the men's, while Brinda Shrestha was the winner in the women's segment. In 2069, Kanchimaya Kuzu made a comeback in the women's segment and won it, while Kalyan Bania was the winner in the men's segment. In the year 2070, Anis Thapamagar was the winner, while Kanchimaya Kuzu retained her victory. The next year, in the 2071, Harikumar Rimal was the winner in the men's segment, and Bishwarupa Budha was the winner in the females category. In 2072, Gopi Chandra Parki won in the men's segment, while Reshu Basnet emerged as the winner in the women's segment. In the year 2073, Harikumar Rimal won the title for the 3rd time, while Kanchimaya Kuzu, again, it was her 4th success. In the year 2074-75, Harikumar Rimal extended his winning run, and Kanchimaya Kuzu did the same as well. In 2076, before the entire world was hit or struck by the coronavirus pandemic, Harikumar Rimal, in this time it was Anis Kumar Thapamagar with the victory in the men's segment, while Vishwarupa Budha was the winner in the women's category. After a hiatus because of the coronavirus pandemic, this half marathon was held only last year, where we were together covering the event for you as well. Gopi Chandra Parki was the winner in the men's segment, while Rajpura Pachai had won in the women's category. This year it remains to be seen who emerges as the winner, as we have seen more participation in all of these different 4 segments and categories. The theme one more time this year is Let's Go Green Together, Run for Green Nepal, Save the Planet. This is supposed to be a summer morning, but still, because of the impact of climate change, we have been witnessing a summer that does not feel like summer yet. And that is also one of the reasons that tournaments and sporting events like this, the half marathon, are held throughout the world to increase awareness, create awareness, and inspire people to grow aware about the impact of global warming and climate change as well. On your screen, we can see the athletes, some of them gaining the pace from the early stage, while the others just building that momentum, as the half marathon is quite draining at times. One more time, the half marathon is of 21.1 kilometers distance. The corporate run is of 5 kilometers distance. The wheelchair race is of 3 kilometers, while the college run is of 7 kilometers distance. Briefing you about the routes one more time. The half marathon began from Thapatali Chowk, first took a turn from Maitigar Mandala, went through Baneshwar, reaches Tinkune, takes another turn through Kuteshwar, reaches Naya Thimi, Radhe Radhe, and takes a final turn from Sallagari Vaktapur Katunje Road before reaching one more time back to Thapatali Chowk through the same route. We can see some of the athletes up there in the screen of the wheelchair race alongside the other athletes. In the corporate run, the starting point is the same from Thapatali Chowk. Maitigar Mandala goes through Baneshwar Chowk, takes a turn from the civil hospital roundabout, and returns to the same starting point, which also happens to be the finish line, Thapatali Chowk. The wheelchair race of 3 kilometers began from Thapatali, took a turn from Maitigar Mandala, takes another final round or turn from Bijuli Bazar, and finishes as the Thapatali Chowk again. For college run, which is of 7 kilometers, the starting point was Thapatali Chowk, takes a turn from Maitigar Mandala, goes through Baneshwar Chowk, takes a turn, final one from Tinkune, and returns through the civil hospital lane
before concluding at the Thabatali Chowk. Through the years, we have seen very enthusiastic participation of athletes, and this has only continued to increase as even the athletes and the participants who are not athletes by profession have grown more aware about the impact of climate change and its impact on human life, to be particular. We can see athlete with registration number 1734 is currently in the lead, followed closely behind by his competitors. And we have some finishers in the wheelchair race as well. In the past couple of weeks, despite the beginning or onset of summer, we have been witnessing some unusual rainfall, which can be attributed or has rather also been attributed to the impact of global warming and the climate change. In recent years, we have seen a lot of different sporting platforms, athletes, sportspersons, and other stakeholders grow more inclined or grow more aware and involved in this cause of climate change and doing anything possible from this sector to make sure that the rest of the world, rest of the other sectors are made aware about the impacts of climate change, the climate-induced disasters as well. In our part of the world, in Nepal to be particular, a country which is blessed with so many mountains and the northern belt of Himalayas and the glacial lakes, the risks of climate change is even more growing by the day. As the temperature continues to rise, the risks of melting of these glaciers, the mountains, and the glacial lakes pose several threats, not on just the environment, but also on the human lives and the lives of the habitations, the animals, and the natural resources of the country as well. We've been witnessing several floods and landslides in recent years, and the government has also been prioritizing the curbing of the impact of climate change in its plans and policies, along with the fiscal budget as well, where it has allocated quite good amount of fund for different sectors, but it remains to be seen how the upcoming budget tries to address the impact of climate change in the country. In addition to the pledges made by the government only yesterday, Nepal is also committed to accelerating climate action while adhering to the principles of shared but differentiated responsibilities and respective capabilities towards the implementation of the Paris Agreement of 2015 as per the national circumstances, the situation of our country. Well, the goal of our country, Nepal, is to achieve the net zero emissions from 2020, 2023, 2030 in fact, and after a period of very low emissions to full net zero by the year 2045. As our country is also way behind in terms of other industrialized nations of the world in terms of carbon emissions, the talk of carbon trading and leading the dialogue for impact of climate change has yet to be voiced out to the magnitude that it should be at international forums. So we also urge the government, whenever participation is made at events like the COP or any international forums, Nepal should have that approach of leading the dialogue on curbing the impact of climate change and global warming throughout the world.
as we see the athletes participating and competing in the half marathon and the other segments. We also thank all of the volunteers who have been involved in making this event happen, along with the traffic security personnel and other security departments as well. Very enthused athletes, participants who have completed their distance in their respective categories so far. While the main segment of the day is the half marathon of 21.1 kilometers, in which we expect a very tight finish as it was in the last year. Well, Nelson Mandela, the very inspiring figure from South Africa, had previously said that sports and sporting avenues had the capacity and power of changing the world. We've seen sporting events in the past even put brakes or apply brakes to events as unfortunate as wars or civil wars. Think about the name that comes to my mind is Didier Drogba, and even the FIFA World Cup, which brings rather nations together, even if they are politically divided, even places that are struck with natural disasters. The sporting events generate revenues or organize charity events. We had the event of cricket, where charity programs or competitions were held to provide some respite to the victims of the tsunami as well. So sports in general, like Mandela said, has the power of creating an impact, the real impact, and the ability of changing or transforming the world. And like each and every sporting event, even FIFA has been embracing such themes, while the Tokyo Olympics itself was an example where all of the medals were prepared using recycled resources. And Kantipur Half Marathon has always lived by the same philosophy and idea of making an impact and contributing to the environment. So the theme this year is Let's Go Green Together, Run for Green Nepal, and Save the Planet. If we are to consider some of the climate-related impacts in Nepal, non-energy related emissions accounted for 46% of net carbon dioxide emissions in the year 2019. So this was expected to reduce, but in the reference of current scenario, non-energy emissions have this aim of gradually decreasing to 32% of total emissions by the year 2050. Land use change and forestry carbon dioxide emissions were estimated to be around 8 measurement in 2019, are expected to rise to 17 by 2015. As per the government's policies and programs introduced yesterday, the government aims to increase the use or consumption of electricity in the country, and has plans also to promote the use of electric stoves in the kitchens. At the same time, has the idea or plan of increasing the use of electric vehicles and curbing the use of vehicles that operate on fossil fuels. For this, the government is also planning to install more electric charging stations across the country. A much needed effort falls on the shoulder of the government in terms of not just releasing or ensuring these plans, but at the same time ensuring the sound implementation of these plans. A very tight battle up there in the leading segment for the men's category. It will always be touch and go. We'll never know if the person at the lead in the current stage will still be finishing first when it comes to the finish line.
Seems to be quite a bit hot for some of the athletes out there. We thank our volunteers helping the athletes with drinking water. Well, according to the World Health Organization, every year around 13 million people die because of climate-induced disasters. So that is quite a grave figure. WHO says these deaths can be avoided, but again, the entire world has to come together and act on their pledges regarding curbing the climate change. However, as per recent reports, the target of 1.5 degrees Celsius is unlikely to be met in the next 5 years. And reports have also suggested that one of the next 5 years is likely to be the hottest since the year 2016. So on your screen, we have the winner of the previous edition, Gopi Chandra Parki. So athletes up there. So he is from Nepal Army. So he's in fact the winner from 2067, Arjun Kumar Bosnet, with the registration number 1734 from Nepal Army. The athlete with registration number 1734, Arjun Kumar Bosnet from Nepal Army. The winner of the year 2067 was that. And here in the lead, she has created quite a bit of distance with her nearest competitor. Seems to be way ahead. Again, the traffic personnel making sure that the athletes are not interrupted, but also making sure that the city traffic is in its regular flow. The day is beginning to grow a bit warmer. Based on the forecast, we did not have any rain forecast for the morning, so it's a beautiful weather for half marathon. As we talk about climate change and the impact of climate change, we urge all of our viewers to make sure that they work on reducing their carbon footprint. The public, in fact, have grown more aware about their own carbon footprints in recent years as well. We've seen the plastic bags reduced drastically in recent time. The use of paper bags and the use of bags made from cloths, the recycled products have increased. Even the shopping centers and the local shops have begun or embraced the use of recycled bags, and that is a good sign. In terms of public transport, we have seen the increasing use of electric scooters and even the public transport that is for private vehicles. But in terms of public transport, we've seen the increase in number of electric vehicles, electric buses as well. So entities like Saza and even other transport entrepreneurs are choosing electric vehicles to run their businesses. So Kanchimaya Kozu has won the Kantipur Half Marathon for a record 5 times, while Hari Rimal has won Kantipur Half Marathon in the men's segment for a record 4th time.
as the government and earlier Prime Minister Prarambha Dahal also covered, Nepal's long-term strategy sets up ambitious sectoral strategies, and implementation will be guided by transformative policies, legal strategies identified for each sector, and the fiscal budget, which will be presented at the House of Representatives very soon, will also aim to have clear plans and allocate funds for each of those plans. The institutional mechanisms, clarity of roles and responsibilities are also to be specified by not just the government but also the private sector. The government has also planned of providing several subsidies for businesses embracing renewable energies in their operations. So we have 4 segments: half marathon race, which is of 21.1 kilometers, corporate run of 5 kilometers, wheelchair race of 3 kilometers, and the college run of 7 kilometers. We see the leading athlete making use of some water out there. On the clock, it's just above half an hour since the half marathon began. 31 minutes, 45 seconds. Both the leading athletes in the men's and women's segment seem to have left their nearest competitor way behind. So like I mentioned this information earlier as well, in the year 2067, Arjun Kumar Bosneth had won in the men's segment, followed by Hari Kumar Rimal. Kalyan Bania was a surprise winner in 2069. Anis Thapamagar won in the year 2070. Hari Kumar Rimal marked his second win in 2071. Gopi Chandra Parki first won in 2072 before Hari Kumar Rimal won back-to-back in 2073 and 74-75, while in the year 2076, Anis Thapamagar emerged victorious, while Gopi Chandra Parki won the last year's edition, 2079, because in the years between, the half marathon was not held because of coronavirus pandemic. In the women's segment, Kanchima Kozu won in the year 67, followed by Brinda Shrestha in the year 2068. Kozu made a comeback and won back-to-back for the years 2069 and 70, while Pusharupa Buddha emerged victorious in 2071. Reshu Bosneth was the winner in 2072. Kanchima Kozu came back to mark her 4th win in 2073 before extending it to a 5th successive top of the podium finish in 2074-75, while Biswarupa Buddha won for the 2nd time in 2076. And then the marathon took a break for 2 years because of the coronavirus pandemic, while the recent edition, the last year's edition, was won by Rajpura Pachai. The two leaders in the men's and women's category as we near the 35-minute mark. The total distance is 21.1 kilometers.
Well, for Nepal as a country itself, to achieve its ambitions related to mitigating the impacts of climate change and ensuring that the country meets all of its pledges for conservation of environment and curbing the impact of disasters induced by climate change, be it like floods, landslides, soil erosion, and other meltings of glacial lakes. Much need to be done, and significant financial resources are also required, upon which the ambition is conditional. Well, demand-side investment, transformative investments, and non-energy sector investments such as forestry are also included. The production costs of green hydrogens are excluded in the government plans of meeting the targets and ambitions like we've mentioned before. The aim of the country is also to minimize emissions and achieve net zero emissions by 2045, like mentioned earlier, and has clear links to the achievement of the Sustainable Development Goals, the SDGs, by 2030, and implementation of Nepal's climate change policy of 2019, and other strategies as well. The Sustainable Development Goals, as we all are aware, include both the direct and indirect targets and indicators aimed at achieving low carbon, climate resilient development in the country. So most of the development works these days are only held after the environment impact assessment is done. Projects are not approved without the environment impact assessment, or they're not carried forward or implemented without adequate environment impact assessment. Interesting factor that we've been witnessing in recent years is how environment or the climate factors have been incorporated in sports. To be very particular, in sporting venues or sporting infrastructures, like many stadiums these days have been running entirely on renewable power, renewable energies. The solar panels are seen almost everywhere in the new sporting infrastructures around the world, and we hope as the government of Nepal allocates more funds for upgrading Nepal's existing stadiums, like the Tribhuvan University cricket grounds in Kantipur, where the floodlights are to be installed so that the cricket matches are also held during the night time. We hope and recommend the government to include the environmental or climate factors as the upgrading works are carried out. As per the Ministry of Sports, the installation of the floodlights at the Tribhuvan University cricket grounds is expected to complete in this coming fiscal year. So as the planning progresses for this purpose, we hope the climate factors are also considered well enough. So the athlete with registration number 1734 leading in the men's segment, while athlete with registration number 3030 is leading in the women's segment as of now. Both of the leaders in each of the segments seem to have a considerable distance ahead of their nearest competitor. The volunteers in and around the athletes and the traffic personnel also making sure that the city traffic is in operation while the marathon is in progress unobstructed.
we have to remind our viewers that there are prizes for winners of all these segments. The 4 segments that we have today include half marathon 21.1 kilometers, corporate run of 5 kilometers, wheelchair race of 3 kilometers, and the college run of 7 kilometers distance. Earlier, the event was inaugurated by Prime Minister Prarambha Dahal in presence of Kantipur Media Group Chairman and MD Kailasi Roya. The Kantipur Half Marathon began more than a decade back in the year 2067, and Kanchimaya Kozu has won it for a record 5 times. She's also the winner for the highest number of times in the women's segment, while Hari Rimal has won the men's segment for the highest 4 times. Borrowing the words from Prime Minister Dahal earlier this morning, sports indeed has the capacity of making a real transformation, which I believe we've worried, in fact, borrowed from Nelson Mandela as well. The fact does not change. Participants of college run and corporate run making their way back to the finish line, quite enthused and dancing as they complete the distance this morning. So brief information about what happened this morning, where the participants reached the venue by 6:45 a.m. and lined up from 6:45 to 7 when the half marathon, college run and corporate run, the flag off of these 3 segments was held at 7:10, while the wheelchair race began at 7:15. The prize distribution ceremony is slated for 9:15. As the half marathon progresses, we also thank all of our partners and sponsors. The theme of Global IME Bank presents Kantipur Half Marathon 2023 again is Let's Go Green Together, hashtag Run for Green Nepal, hashtag Save the Planet. We already do have some winners of some other segments, excluding the half marathon, which is still in progress. Some enthusiastic faces, while some of the athletes just slowing down a bit as they approach the finish line for the college run and the corporate run. Well, the government one more time aims to increase the use of clean, renewable power in all sectors, including fuel switching to clean and modern energy in all economic sectors. Well, even the private sector industries have begun embracing this idea and plans.
The other one is to improve energy efficiency and maximize benefits by utilizing clean energy efficiently in the residential, industrial, and the transportation sectors. For transportation, what the government is doing in terms of installing the electric charging stations is a good initiative, but it is not adequate. We've seen a lot of electric vehicles being procured, but at the same time, we've also been hearing in news about how many of these electric vehicles, the electric buses, have been left unattended, unused. So actions have to be taken in that part as well as we talk about curbing the impact of climate change. So making pledges, making speeches at public events, and introducing policies and programs for every fiscal year, even allocating budget for the fiscal years is not enough if we're not implementing what we promise. So the practicing of preaching has to happen. The other one is adopting clean, secure, and connected mobility. This includes decarbonizing the transportation sector through the use of alternative modes of transport, shifting to electric mass transportation, and increasing the use of clean or renewable fuels. In terms of forests, increasing carbon sinks by managing forests and natural resources in a sustainable manner. Where Nepal is well known around the world for its model of community forests. So a lot of different other countries have begun getting inspired by Nepal's community forest systems. Nepal's forest area, in fact, has increased after the idea of community forest was implemented as well. Sustainable agriculture and land use management to maximize co-benefits has to be encouraged by the government as well. This is another area where we seem to be lacking behind and not making expected progress. Another factor that the government also has to consider is expanding the circular economy to improve industrial sustainability, promoting industrial sector modernization through installations, and investing in new carbon neutral and circular economy compatible technologies and systems as well. Competition in the men's segment of the half marathon seems to be heating up as we now see two athletes neck to neck. Not even a margin of distance between them right now. Their footsteps similar to that of the horses in parades. In absolute sync. So we have some little students as well approaching the finishing line in their respective segments. Happy faces. Registration number 1643 of athlete is right next to athletes with registration on 1734. Reminds me of one of those days when Fernando Alonso and Michael Schumacher were in tough competition in Formula One. Even sporting events like Formula One, where the vehicles operate in fossil fuel, have been embracing technologies to curb the consumption of petroleums. So that is another way how they are trying to implement environment-friendly or climate-friendly measures in their sport, which historically has consumed petroleum products. In the women's segment,
athlete with registration number 3039 is still up front, and her nearest competitor is nowhere to be seen as of now. Getting back to Nepal's long-term strategy for net zero emissions, it includes deploying carbon removal technologies in all economic sectors. Again, much has not been done, but these are the plans for the long term, and we hope the fiscal year which is approaching will have sound plans and allocate adequate budget for this purpose as well. The government also aims to maximize the benefits of the mitigation of clean energy trade, where appropriate mechanisms for recognition are in place. So Nepal definitely does export electricity. Hydropowers are gaining momentum as well, and the government aims to ensure that every household has electricity by the next year inside the country. So with registration number 3039, she is still up ahead in front and leading in the women's segment. We're approaching the 1 hour mark, and joining me in the commentary box is my colleague Kishan. धन्यवाद प्रारम्भ। हामी स्क्रिनमा देख्न सक्छौं राजपुरा पछाई जो अघिल्लो संस्करणको विजेता थिइन्, आज पनि आफूलाई अग्रह बिस्तारै गन्तव्यतर्फ पुग्न लागिरहेको छन्। राजपुरा पछाई नेपाल पुलिसकी अब्बल धावक मध्येकी एक हुन् उनी, र उनीसँगै विदेशी धावक पनि कान्तिपुर म्याराथनमा सहभागी भएको हामी यो स्क्रिनको दृश्यले देख्न सक्छौं। पक्कै पनि राम्रो उदाहरण हो, कान्तिपुर म्याराथन अन्तर्राष्ट्रिय स्तरमा पनि छाइरहेको छ। त्यसैगरी पुरुषतर्फ पनि हामी देख्न सक्छौं अग्रस्थानका खेलाडी कोटेश्वरको उकालो हुँदै गन्तव्यतर्फ पुग्दैछन्। तर ट्राफिकले के डिस्टर्ब गरेको जस्तो देखिन्छ यो रुटमा। प्राय अन्य म्याराथनमा पनि यो ट्राफिकको यो यातायातको व्यवस्थापन राम्रो भएन भने केही समस्या हुने गरेको छ। एउटा धावकलाई दौडमा अप्ठ्यारो पर्न सक्छ, र नेपालमा म्याराथनका लागि छुट्टै रोड नभएकाले, छुट्टै म्याप नभएकाले यो समस्या भइरहेको छ। र हामी देख्न सक्छौं पुरुषतर्फको दौडमा सबैभन्दा अघि रहेका धावक कोटेश्वर पुगिसकेका छन् भने महिलातर्फको दौड गठागढसम्म पुगिसकेको छ। Well, as we approach the almost final length of the distance, it seems lonely at the leading position always, and that is what it probably feels like in the top podium place, but with a lot of jubilation and enthusiasm. So in the men's segment, athlete with registration number 1734 is in the lead and is approaching towards Kantipur office in Thinkune, as he is very near Thinkune at Koteshwar. So he is going to take a left turn from there and head towards New Baneshwar through
Tinkune Civil Hospital, and after New Baneshwar, he is going to make the final lap, let's say, through the Arc Bridge, and then take a left turn from Maitigar Mandala, where the final stretch leads to the finish line at the Tavatali office of Kantipur Media Group. एघारौँ संस्करणको कान्तिपुर हाफ म्याराथन भइरहेको छ र अहिलेको यो दृश्यलाई हेर्ने हो भने हामीले विजेता लगभग भइसकेको अवस्था रहेको छ, किनभने पुरुषतर्फको र महिलातर्फको अग्रस्थानका धावक सबैभन्दा अघि नै छन् र उनीहरूको वरिपरि अन्य कुनै धावक देखिएको छैन। यसले हामी विजेता को हो भन्ने कुरा चाहिँ प्रष्ट हुन सक्छौँ, तर अब ओभरटर्न पनि हुन सक्छ। Like it's always mentioned, Kishan, it's not over until it's over. In football, until the final whistle, and in marathon, until you reach the finish line, as half marathons are expected to be very competitive in the final stretch. Well, in the women's segment, we do not see any competition in the lead at the moment. And here we go. The Tenkune stretch is here, right next to our office, Kishan. From here, the athletes will make their way back towards Civil Hospital and then New Baneshwar Chowk, Bijli Bazaar, Maitigar Mandala, and the finish line. We're approaching the 1 hour mark. लेट्स गो ग्रीन टुगेदर नाराका साथ यो प्रतियोगिता भइरहेको छ र 11औं संस्करणसम्म आइपुग्दा फरक फरक नारा र प्रतियोगिताका लागि विभिन्न नाराहरू हुने गरेको छ हरेक संस्करणमा र कान्तिपुर म्याराथनले यसपटक पनि लेट्स गो ग्रीन टुगेदर भन्ने नारा लिएर आएको छ। जस्तै पक्कै पनि यो बिस्तारै भइरहेको यो मौसम परिवर्तन, जलवायु परिवर्तनलाई इङ्गित गर्दै काठमाडौँमा अथवा भनौँ नेपालमा भइरहेको यो वायु प्रदूषणदेखि लिएर अन्य प्रदूषणहरूलाई कम गर्नको लागि वृक्षारोपण गरौँ अथवा भनौँ जस गाडीहरू यातायातहरू त्यस्तो प्रयोग गरौँ जसले चाहिँ वातावरण प्रदूषण हुँदैन भन्ने खालको एक खालको अवधारणा बनाइरहेको छ र हामी देख्न सक्छौँ तिनकुने हुँदै एक धावक बानेश्वरतर्फ गइरहेका छन् र पुरुषतर्फको यो दौडमा सायद दोस्रो स्थानमा छन्। हामी स्क्रिनमा देख्न सक्छौँ दुवै विधाका अग्रस्थानमा रहेका खेलाडीहरू आफ्नो विधातर्फ निकै अघि बढिरहेका छन्। आजको मौसम पनि
म्याराथनको लागि निकै उपयुक्त देखिन्छ। कान्तिपुर म्याराथनको 11औं संस्करण अन्तर्गत पुरुषतर्फको अग्रस्थान अथवा शीर्ष स्थानमा रहेका धावक यति बेला बानेश्वर संसद भवन हुँदै अघि बढिरहेका छन् र उनलाई पछ्याउँदैछन् अर्का धावक बानेश्वरबाट अघि बढिसकेका छन्। यी पक्कै पनि यो आधारमा हेर्ने हो भने सुरुवाती समयदेखि नै धावक अग्लो स्थानमा छन् र यो अग्रतालाई निरन्तरता दिन सके उनी विजेता हुनेछन्। We've reached the 1 hour mark and the athlete has crossed the new Baneshwar choke in the final stretch. In the background is the bridge, the sky bridge of the new Baneshwar. The volunteers helping the athlete leading in the men's segment of Nepal Army. In the women's category, we have Rajpura Pachai way ahead of her nearest competitor. So in the men's category, we have the athlete approaching the arc bridge of Bijli Bazar. Reaching there, the nearest competitor nowhere to be seen. Following closely behind is the athlete with registration number 1644. Quite a bit of distance. We can see a beautiful drone shot on the screen as the athlete in the lead in the men's segment approaches the Art Council. Competition has in fact intensified for the second and third and the following positions in both the men's and women's category of the half marathon, which is 21.1 kilometers in distance. The city traffic beginning to grow as the day progresses. Mind you, it is a Saturday morning, a public holiday, the weekend. Bit of greenery in the heart of the city as well.
was only reading some news earlier this morning. The Kathmandu metropolitan city has also planned of allocating budget for increasing greenery around the city. So that is a welcome move. In fact, the Kathmandu metropolitan city has also been taking a lot of different initiatives to make sure the natural resources of the city are kept beautiful. It has been demolishing structures that have been built in public land by encroaching the public land and violating regulations. Another beautiful shot of Maithigar Mandala as the athlete in the lead in the men's segment approaches the final stretch. He's going to take a left turn from Maithigar and approach the finish line, which is at the Thavatali choke. So this is the final stretch with nobody in his nearest sight. He is likely to finish first. Rajkumari Pachai in the women's segment with registration number 3039 also does not seem to have any competition at the moment. This is the final stretch. Kishan. र विजेता लगभग उनी नै जस्तो देखिन्छ किनभने खेलको सुरुवातदेखि नै उनले अग्रता बनाइरहेका थिए र यो दृश्य हामी देख्न सक्छौं उनको वरिपरि अन्य धावकहरू देखिँदैनन् कतै दूर दूर. The volunteers also motivating the athlete in the lead in the men's segment with registration number 1734. He's from Nepal Army and there he goes. There he goes. It's a finish. We have a winner in the men's segment, while in the women's category we are expecting a winner soon. The prize distribution ceremony is slated for 9:15 a.m. at Kantipur Media Group Thapathali office. र दोस्रो स्थानको लागि पनि हामी धावक देख्न सक्छौं. पक्कै पनि नि केही समय ढिला गरेका छन् उनले तर सुरुवातीदेखि नै अग्रता भने नेपाल आर्मीका धावकले बनाएका थिए. र फाइनल डेस्टिनेसन सम्म पुगिरहेका छन् उनी. र प्रतियोगितामा दोस्रो स्थान हात पार्ने खेलाडी पनि हामीले देखिसकेका छौं र महिलातर्फ पनि दुर्गा बसाई आफ्नो उपाधि रक्षा गर्नेछिन्. यो दृश्यले देखाउन सक्छ हाल उनी 3 कुने बाट अघि बढिरहेको दृश्य देख्न सक्छौं. We've also seen the increased participation of foreign athletes in recent years in not just Kantipur Half Marathon but also the other marathons that are held across Nepal. So Raj Pura Pachai is in the lead in the women's segment and has just crossed the Tinkune Bridge, and she is now heading towards the civil hospital from where she will reach the new Baneshwar Chowk through Bijli Bazar. She will take a left final turn at the Maithigar Mandala Chowk and conclude at the finish line in Thapathali office of Kantipur Media Group. प्रतियोगिताको कुरा गर्ने हो भने 2067 सालबाट सुरु भएको थियो र प्रतियोगिताको सर्वाधिक सफल खेलाडी कान्छीमाया कोजो हुन्. भेटरान नेपाली खेलकुदकै भेटरान खेलाडी हुन् उनी. हाल भने उनी अस्ट्रेलियामा छिन्. एउटा दुःखद कुरा हो. एउटा लेजेन्ड र निकै अनुभवी खेलाडी हुन्. उनले नेपालबाट अन्तर्राष्ट्रिय पदक पनि हात पारेकी छिन् र राम्रो
सम्भावना भएकी थिइन् खेलपछि पनि एज अ प्रशिक्षकका रूपमा पनि उनले नेपाल एथलेटिक्स सङ्घमा काम गरिसकेकी थिइन् र बीचमा वैदेशिक रोजगारीका लागि उनी गल्फ कन्ट्री गएकी थिइन् र अहिले फेरि सायद उनी भविष्य खोज्दै विदेशिएकी छिन् यो दुःखद पक्ष हो Well, indeed, like even earlier in the morning, Prime Minister Prarambha Dahal, while he stressed the development of sports, what we've been witnessing is athletes of different sports, like even the footballers. Nepal has lost so many footballers in the past year. They've gone to Australia to play for the local tournament and work at the same time. There simply is no career for sports persons or athletes, and that is why they're compelled to leave the country. So we hope, while we talk about climate change, the government also prioritizes development of sports sector and make sure that the athletes see a career in sports in Nepal as well. प्रधानमन्त्रीले खेलको उद्घाटनमा भनेका थिए सबै खेलाडीहरूलाई देशमै केही गर्ने वातावरण बनाउने भनेर हामी यो कुराहरू सुन्दै आएका छौँ प्रारम्भ योभन्दा अघि पनि आएका प्रधानमन्त्री खेलकुद मन्त्रीले प्रतिबद्धता त जनाउँछन् भाषणमा प्रतिबद्धता अथवा भनौँ वाचा गर्छन् तर त्यसलाई निरन्तरता दिन सक्दैनन् फलस्वरूप राम्रा खेलाडीहरू विदेशीको अवस्था रहेको छ यति बेला यहाँले भने जस्तै फुटबलका म्याक्सिमम खेलाडी यो वर्ष विदेशिएका छन् सबैले प्राय गन्तव्य आफ्नो जापान बनाएका छन् केही खेलाडीहरू पढ्नको लागि अस्ट्रेलिया जापान गइरहेका छन् तर धेरै खेलाडीहरू चाहिँ रोजगारीकै सिलसिलामा अस्ट्रेलिया गइरहेका छन् त्यहाँको लोकल लिग खेलिरहेका छन् अब त्यस्तो नहोस् भन्ने हामी कामना गर्न सक्छौँ क्रिकेटकै पनि कुरा गर्ने भने किसान खेलाडीहरूले राम्रो गर्दा गर्दै एसिया कपमा क्वालिफाई गर्दै पनि अब विश्वकपको यात्रामा एकदमै धेरै माथिसम्म पुग्दै पनि देशमै क्रिकेटको इन्फ्रास्ट्रक्चर्स भने सोचे अनुरूपको छैन सो यो कुराहरुमा चाहिँ सरकारले ध्यान मात्रै दिनु हैन एक्सन लिनु नै जरुरी छ So the winner of the men's category is athlete from Nepal Army with registration number 1734. We will have all of the identification soon as well with the timing. So in the women's category, we have Rajpura Pachai, who has just crossed New Baneshwar Chowk, and she is now heading towards the arc bridge of Bijli Bazar before she takes the final left turn from Aitigar Mandala and finishing at the Kantipur Media Group Tavatali office. A thick presence of volunteers and other participants from other segments as well. Like we mentioned, it was not just the half marathon that was being held today. We also had the corporate run of 5 kilometers, wheelchair race of 3 kilometers, and the new addition, college run of 7 kilometers. So the 3 other segments have also already concluded as we approach the determination of the winner in the females category. And participants in all of these segments and winners of many of these, all of these segments up to many positions are receiving cash prize and other rewards as well. So we will be having that update as the races conclude, and we'll be going back to our colleague Savina, was out there at Tavatali office. हामीले स्क्रिनमा केही बेर अघि एथलेटिक्स सङ्घका प्रमुख अथवा भनौँ अध्यक्ष राजीव विक्रम शाहलाई देख्यौँ थियौँ र सङ्घको कुरा गर्ने हो भने सङ्घले आफ्नै एथलेटिक्स प्रतियोगिताहरू अथवा यो हाफ म्याराथन लगायतका लङ डिस्टेन्स सर्ट डिस्टेन्सका प्रोग्रामहरू ल्याएको छैन आफ्नो व्यक्तिगत अथवा भनौँ सङ्घको कार्यतालिका अथवा क्यालेन्डर निश्चित क्यालेन्डर एथलेटिक्स सङ्घको छैन यो अवस्थामा प्राइभेट अर्गनाइजेसनहरू जस्तो कान्तिपुर म्याराथन हुन्छ जस्तो प्रधान सेनापति म्याराथन हुन्छ त्यो कुराहरूले चाहिँ यो म्याराथन अथवा भनौँ खेलाडीहरूलाई चाहिँ बचाइराखेको जस्तो देखिन्छ तर जसरी सङ्घ एक्टिभ हुनुपर्ने हो जसरी यी प्रतिभाहरू धेरै छन् जस्तो सन्तोष श्रेष्ठ छन् जो चाहिँ नेपालको गोल्डन गर्ल भनेर भनिन्छ अहिलेको जेनेरेसनमा अब उनी जहाँ जान्छन् स्वर्ण पदक लिन्छन् हैन जो 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको पनि स्वर्ण पदक विजेता हुनु नि र 13औं दक्षिण एसियाली खेलकुद जुन 2019 मा पनि
नेपालमा भएको थियो त्यो प्रतियोगितामा पनि उनी स्वर्ण पदक विजेता हुन्। त्यस्तै गोपीचन्द्र पार्की र उनको भाइ हरि पार्की र दुवै नै एउटा राम्रो धावक हुन्, तर उनीहरूलाई एक्सपोजर दिने अन्तर्राष्ट्रिय तालिमहरूमा पठाउने त्यो खालको योजनाहरू सङ्घले ल्याएको छैन। यदि त्यसो गर्ने हो भने जसरी एउटा म्याराथन जित्छ खेलाडी थियो उसलाई अन्तर्राष्ट्रिय एक्सपोजर अथवा थप प्रोत्साहनका लागि ट्रेनिङहरू उपलब्ध गराउने हो भने सङ्घले त्यसले पक्कै पनि नेपालको आगामी दिनमा एथलेटिक्समा पनि भविष्य छ है भन्ने खालको एक खालको म्यासेज जान सक्छ, तर त्यो गरेको चाहिँ देखिँदैन अहिलेसम्म। Definitely, Kishan, we have seen not just this specific association, even so many other different sports associations of Nepal do not even have a proper calendar of themselves, including football, which is one of the most popular sports of Nepal. So based on the latest update provided by our colleague Sabina Karki from Thapathali, Mukesh Bahadur Paul has finished first in the men's segment, followed by Rajan Rokhaya in the second. Mukesh Bahadur Paul is from Nepal Army and he had finished third last time. In the previous edition, last year, he had finished third, but this time he was leading from the very initial stage and ended up being the winner with a top podium finish. आफूलाई धेरै सुधार गरेका छन् मुकेश बहादुर फलले, आर्मीका धावक हुन् उनी। र हामीले भनिरहेका थियौँ, देखिरहेका थियौँ खेलको सुरुवातदेखि नै उनी अग्रता बनाइरहेका थिए र त्यसको नतिजा उनी पहिलो भएका छन्। सुधार गरेका छन् उनले आफूलाई, यो लङ डिस्टेन्स रनिङमा आफूलाई प्रमाणित गरेका छन् र उनले यो पहिलो स्थान हात पारेसँगै नगद रु 1 लाख र विभिन्न आकर्षक पुरस्कार पनि जित्नेछन्। त्यो नै हामी केही छिनपछि देख्ने नै छौँ उनले के पायो भनेर। कान्तिपुर म्याराथनमा प्रायःजसो पहिलो हुने, दोस्रो हुने र तेस्रो हुनेलाई आकर्षक पुरस्कारसहित सम्मान गरिएको छ र 6औं स्थानसम्मका लागि नगद पुरस्कारको पनि व्यवस्था गरिने गरेको छ। विशेष गरी पहिलो, दोस्रो र तेस्रो हुनेले आकर्षक पुरस्कार पाउँदै आएका छन् र हामी देख्न सक्छौँ राजपुरा पछाइ गन्तव्यतर्फ लम्किँदैछन् बबरमल बाट उनी थाप्तली पुग्ने क्रममा रहेकी छिन्। यो व्रतलाई उनले मात्र कायम राख्न सक्छन्। So the final turn from Maitigar Mandala, and she's heading towards the finish line. She has maintained that long distance with her nearest competitor since the very early stage, Kishan. सुरुवातदेखि नै उनले यो अग्रता कायम राखेकी छिन्। हामी निश्चित भन्न सक्छौँ उनी नै यो प्रतियोगिताको पहिलो स्थान हात पार्ने महिलातर्फकी विजेता हुन्। आफूलाई उनको गतिमा के रास आएको छैन, उनी थकित छैनन्, यो उनको अनुभवले बताउँछ। उनी लामो समयदेखि नेपाली एथलेटिक्समा सहभागी हुँदै आएकी छिन्। सर्ट डिस्टेन्स र लङ डिस्टेन्स प्राय म्याराथनमा उनी सहभागी हुने गरेकी छिन्। And we've seen with her, the foreign athlete with registration number 1545, since the very early stage, they've been almost synchronized together. सायद उनी सहयोगीको भूमिका खेलिरहेका छन् यति बेला। राम्रो गेस्चर, उनी हातमा बोतल लिएर समय पनि बताउँदैछन् सायद। Motivating her to do better in terms of her timing as well. So we see the finish line there, and there she goes with a gesture of namaste. Rajpura Pachai, hoping that she bettered her own previous record. Congratulations from the athlete who was with her throughout this half marathon journey. And the volunteers
also congratulating her. There we have winners in both men's and women's segments of the 21.1 kilometers half marathon this year. So with that, we have winners in half marathon, corporate run, wheelchair race and college run under the Global IME Bank presents Kantipur Half Marathon 2023. Let's go green together, hashtag run for green Nepal, hashtag save the planet. प्रतियोगितामा 4 विधा रहेका थिए। यस विधाको सबैभन्दा मुख्य आकर्षण भनौँ, प्रमुख विधा भनौँ, हाफ म्याराथनको दुवै पक्षको दुवै विधाको हामीले विजेता पाइसकेका छौँ। त्यसैगरी कर्पोरेट रन र कलेज रन पनि रहेको छ। त्यसैगरी व्हीलचेयर रनको पनि हामीले विजेता पाइसकेका छौँ। विजेता को हुनुहुन्छ केही बेरमा थाहा हुनेछ। हाफ म्याराथन 21.1 किलोमिटर दौडिएर प्रथम बनेकी राज प्राप्त छन् र अन्य धावकहरू पनि गन्तव्यतर्फ दौडिरहेको हामी देख्न सक्छौँ। निर्धारित दूरी उनीहरूले कति समयमा पुरा गर्लान्। यद्यपि हामीले पहिलो, दोस्रो र तेस्रो हुने पुरुषतर्फको खेलाडीहरू पाइसकेका छौँ र महिलातर्फ स्क्रिनमा देखे अनुसार उनी दोस्रो हुने लक्ष्यका साथ अघि बढिरहेको देखिन्छ। कर्पोरेट रन जो विभिन्न कार्यालयमा काम गरिरहेका कर्पोरेट क्षेत्रहरूका व्यक्तिहरूका लागि रहेको थियो, जसको दूरी 5 किलोमिटर रहेको थियो र व्हीलचेयर रेस 3 किलोमिटरको रहेको थियो र कलेज रन 7 किलोमिटरको रहेको थियो र यी सबै विधाको हामीले विजेता पाइसकेका छौँ र केही बेरमा हामी देखाउनेछौँ कसले कुन स्थान हात पारे भनेर। बिस्तारै ट्राफिकको भिड पनि, यातायातको भिडहरू पनि हामी देख्न सक्छौँ। सवारी साधनहरू बढिरहेका छन्। धावकहरूलाई केही कठिनाइ बनेको छ। यो दाबी गर्न सक्छौँ कि उनी दोस्रो स्थान हात पार्ने खेलाडी हुन् र महिलातर्फको कुरा गर्ने हो भने प्रथम स्थान हात पार्ने राजपुरा पछाइभन्दा निकै पर रहेकी थिइन्। उनी थापथली मेन चोक आइपुग्दाखेरि यिनी गठाकर पक्कर कटेको अवस्था थियो। अहिले दोस्रो स्थानका लागि दौडिरहेकी छिन् उनी र केही धावकहरू हामी देख्न सक्छौँ दूरी पुरा गर्ने अन्तिम होडमा रहेका छन् र दोस्रो स्थान हात पार्न सफल। So we now have the top 2 podium places decided in the women's segment of the half marathon. Earlier we had Mukesh Bahadur Paul winning, emerging victorious in the men's segment, followed by Rajan Rukaya in the second position. Well, Mukesh had finished third and improved drastically this edition to emerge with the top podium place. And in the women's segment, we can see the athlete with registration number 3013 was likely to finish third. पुष्पा भण्डारी सायद उनी तेस्रो स्थान हात पार्नेछन्। Well, she's just next to the finish line, so it's a confirmation that she has finished third.
पुष्पाले एकचोटि भनेकी थिइन् योभन्दा अघिल्लो संस्करणमा कि उनी कान्तिपुर म्याराथन सहभागी हुने बेलामा जहिले इन्जोर्ड हुन्छन् कि बिरामी हुन्छन् सायद उनलाई यसपटक पनि स्वास्थ्यले साथ दिएको थिएन उनी यस अघिको सहभागितामा यस अघिको प्रतियोगितामा इन्जोर्ड भएकी थिइन् र त्यसको नतिजा पुष्पा भण्डारीले यो प्रतियोगितामा खेपिरहेकी छिन् इन्जुरीका कारण सायद उनी आफूले चाहेको समयमा निर्धारित दूरी पुरा गर्न असफल भएकी हुन् जस्तो देखिन्छ उनको योगेश्वरको कुरा गर्ने हो भने सायद सन्तुष्ट नै छिन् यो तेस्रो पदक काँस्य पदक जितेकी छिन् उनले र हामीले यो श्रेणीको दृश्य हेर्दै गर्दा लगभग प्रतियोगिता सकिने समापनतर्फ गइरहेको हामी देख्न सक्छौँ र अघि पनि कुरा गरेको थिएँ यो जुन ट्र्याक छैन नेपालमा म्याराथनको लागि हाफ म्याराथनको लागि अथवा सर्ट डिस्टेन्सको लागि पनि ट्र्याक छैन एउटा एथलेटिक्स खेलाडीले कुन ठाउँमा गएर प्र्याक्टिस गर्ने तालिम गर्ने भन्ने निश्चित भेन्यू छैन त्यसको नतिजा हामी पनि देख्न सक्छौँ So as we approach the ends of all of the athletes participants and as we already have top 3 podium places in all 4 segments, we now take you back to our colleague Sabina Karki who is up there with more updates. Sabina Karki and Neelam Chand is up there with us and she'll be joining us shortly from Thapathali. To all the wonderful viewers of Kantipur television. So as a Sanibar ko yo bihanima hami publication ko yo प्राङ्गणमा रहेका छौँ कान्तिपुर हाफ म्याराथन 2023 लिएर अनि आज यो म्याराथनकै सेरोफेरोमा हामीसँग एकदमै स्पेशल गेस्ट हुनुहुन्छ स्पेशल फ्यामिली हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ जुन उहाँले आजको म्याराथन दौडिनु भएको छ तपाईले देख्न सक्नुहुन्छ मसँग दुईजना सानो नानीहरू पनि हुनुहुन्छ हैन अनि उहाँहरूले पनि म्याराथन दौडिनु भएको छ एक्सपिरियन्स सुनौ अनि कसरी आफूलाई मोटिभेट गर्नु भएको छ हामीसँग हुनुहुन्छ पुल्कित भीमसरिया एन्ड द फ्यामिली सो पुल्कित जी सो म्याराथन दौडेर आइसक्नु भयो यहाँको सानो नानीहरूले पनि दौडिनु भएको छ उहाँको यो ब्याच देखेर मलाई थाहा पाइसकेँ हैन सो यहाँको होल फ्यामिली हेल्थ अनि अब यो म्याराथन जुन रनिङ छ हेल्थ सम्बन्धी यति मोटिभेटेड कसरी हुनुभयो तपाईँहरू सानो नानीहरूलाई पनि तपाईँहरूले मोटिभेट गर्नुभएको छ यसो इभेन्टहरूमा पार्टिसिपेट गर्नुपर्छ भनेर सो यो मोटिभेसन चाहिँ कताबाट आयो नि यो मोटिभेसन मेरो फ्यामिलीबाट आएको मलाई मेरो भीमसरिया फ्यामिली सुरुदेखि नै स्पोर्ट्समा एकदमै हामीलाई इन्करेज गर्थ्यो मेरो बुवा क्यामेराबाट त्यहाँ हुनुहुन्छ उहाँ स्पोर्ट्सम्यान हुनुहुन्थ्यो नेपालको लागि टेबल टेनिस प्लेयर हो ए हजुर अनि त्यहाँबाट हामीलाई मोटिभेसन आयो अनि म पनि मेरो लाइफमा एउटा स्पोर्ट्सम्यान हो अनि टेबल टेनिस प्लेयर हो अल नेपाल टेबल टेनिस एसोसिएसनको भाइस प्रेसिडेन्ट हो अनि मैले बच्चाहरूलाई कसरी स्पोर्ट्सलाई अगाडि बढाउँ भनेर मेरो दुईवटा छोरी हो अनि एउटा स्पेसल हो कि अनाइसा जुन छ हजुर उहाँ फर्स्ट 1 इयरदेखि अहिलेसम्म सबै कान्तिपुर म्याराथन दौडेको छ फर्स्ट इयरमा प्राममा दौडेको थियो र अहिले अब यति ठुलो भइसक्यो सो उसलाई पनि त्यही फुटस्टेप्समा फलो गर्न एकछिन अनाइसासँग कुराकानी गरौँ है त यो माइक उहाँलाई दिनुहोस् न हाई अनाइसा अनि आज म्याराथन दौडिनु भयो अनि कस्तो भयो त दौडिँदा राम्रो तपाईँ एभ्री इयर दौडिनुहुन्छ यो म्याराथनमा सो किन तपाईँ चाहिँ एभ्री म्याराथन यो इभेन्ट्समा किन पार्टिसिपेट गर्नुहुन्छ मनपर्छ अनि यस्तो इभेन्टहरूमा तपाईँ दौडिनुहुन्छ तपाईँको मम्मी बुवा होइन हजुरबुवा अब बहिनी पनि सो यस्तो इभेन्टहरूमा पार्टिसिपेट गरेर के हुन्छ भन्नुभएको छ मम्मी बुवाले राम्रो हुन्छ हेल्थलाई राम्रो हुन्छ अनि आज बहिनीसँग पनि दौडेको हो अनि बहिनीले मान्यो ओके सो तपाईँ समात्नुहोस् है त माइक
अब यहाँले अब यति सानो नानीलाई पनि लिएर आउनु भएको छ होइन अब यो भिडभाड छ यता तपाईँलाई अलिकता हुन्छ नि कतै लडिएला नानीलाई चोट लाग्ला त्यस्तो डर आएन मनमा एज अ पेरेन्ट नो हजुर मैले एउटा मेसेज पनि किन दिन मन छ भने हामी नेपाली एज अ स्पोर्ट्सम्यानै बन्द छ पुरा वर्ल्डमा हरेक कन्ट्रिज हेर्दाखेरि एउटा नेपाली एभ्री वान इज एथलेटिक तपाईँ हेर्नुहोस् जो पनि नेपाली हुन्छ उसले अलिकति स्पोर्ट्सको एकदमै चाहना हुन्छ सो मैले यो मञ्चबाट कान्तिपुरलाई पनि थ्याङ्क यू गर्छु कि यस्तो रेसहरू अर्गनाइज गऱ्यो भने पुरा नेपालमा एउटा स्पोर्ट्सम्यान स्पिरिट जुन जान्छ एन्ड आई थिङ्क आउने दिनोमा हामी नेपालको जुन स्पोर्ट्स छ त्यो धेरै नै अगाडि जान छ यो बच्चा लड्ने डर्ने केही डर हुँदैन लडेको त झन् राम्रो उनीहरू पछिको लागि स्ट्रङ भएर जान्छ हजुर होइन त हिँड्ने मान्छे लड्छ भनेर पक्कै पनि अब तपाईँले होइन होल फ्यामिली आज यो इभेन्टमा पार्टिसिपेट गर्नुभयो सो तपाईँले एभ्री नेपाली फ्यामिली सुड बी हेल्दी फ्यामिली भनेर प्रमोट गरिराख्नु भएको छ होइन सो पक्कै पनि यहाँको आजको यो पार्टिसिपेसनले हाम्रो धेरै फ्यामिलीहरूलाई मोटिभेट गर्नेछ कि होइन सम्पूर्ण फ्यामिलीले नै ध्यान दिनुपर्छ स्वास्थ्यप्रति भनेर स्योर मेरो एउटा चाहना छ हरेक कन्ट्री एउटा वर्ल्डमा के को लागि फेमस हुन्छ नेपाल पुरा वर्ल्डमा फेमस होस् हेल्थको लागि र मोस्ट फिट कन्ट्री इन द वर्ल्ड भनेर आई थिङ्क मेरो यो चाहना स्योर पुरा हुन्छ हरेक कन्ट्री कोही पिङ्क सिटी हुन्छ कोही येलो सिटी हुन्छ नेपाल सुड बी द मोस्ट फिट कन्ट्री इन द वर्ल्ड इज very true so thank you so much Pulkit ji and thank you so much Anaisha and the whole family तपाईहरु आएर यो इभेन्टमा पार्टिसिपेट गरिदिनु भयो and you guys really motivated us yes can you हजुर बुवाले एकचोटी उहाँलाई ब्लेसिङ दिनु मन छ ए हजुर हस् I say proud of you Kantipur. Great. Salute Kantipur. हामी त तपाईको परिवारलाई सल्युट गर्न चाहन्छौँ बिकज हैन तपाई अब होल फ्यामिली लिएर आउनु भएको छ हैन हेलो स्पोर्ट्सम्यान म 2034 को खेलाडी टेबल टेनिसको हजुर थ्यांक यू सो मच थ्यांक यू very थ्यांक यू सो मच once again proud of Kantipur. थ्यांक यू पुलकित जी थ्याङ्क यू थ्याङ्क यू थ्यांक यू सो उहाँ हुनुहुन्थ्यो पुलकित शर्माजीको फ्यामिली अब हामीसँग हुनुहुन्छ आरएस भण्डारी चेयरम्यान हेम्स हस्पिटल हस् नमस्ते गुड मर्निङ सो म्याराथन आज दौडिनु भयो कि भएन म एकछिन दौडेँ हजुर एकछिन दौडेँ बाँकी चाहिँ मेरो हस्पिटल पार्टनर भएको हिसाबले तपाईँहरूको प्रोग्रामलाई हेल्थ सपोर्टको हिसाबले चाहिँ म त्यो म्यानेजमेन्टमा थिएँ त्यो हिसाबले म एकछिन दौडेर फर्किहालेँ ओके अब तपाईँ मेडिकल सेक्टरबाट हुनुहुन्छ अनि जहिले पनि हाम्रो इभेन्टलाई सपोर्ट गरिराख्नु भएको हुन्छ होइन अब पक्कै पनि अब यस्तो खाले इभेन्ट भनेको हेल्थ प्रमोसन इन्भाइरोमेन्ट प्रमोसनको लागि हो होइन सो अब एउटा मेसेज के दिन चाहनुहुन्छ तपाईँ आजको इभेन्टबाट थ्रु कान्तिपुर टेलिभिजन होइन यो जुन तपाईँहरूले जुन यो नेचरसँग रिलेटेड यो जुन प्रोग्राम जुन म्यासेज दिन खोजिराख्नु भएको छ यो आफैमा एज अ ह्युमन यो एकदमै राम्रो प्रोग्राम हो यसमा हाम्रो सधैँ साथ सहयोग रहन्छ र सबैलाई यो नेचरलाई माया गर्न म सबैलाई आग्रह गर्दछु यति हो मेरो म्यासेज भनेको चाहिँ के हो भने नेचरलाई माया गरौँ प्रकृतिलाई माया गरौँ भन्छु म हस् थ्याङ्क यू सो मच सधैँ नै हेम्स हस्पिटलले हामीलाई साथ दिनुभएको त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू सो यसै गरी हाम्रो नेक्स्ट गेस्ट हुनुहुन्छ कम्युनिकेसन डाइरेक्टर सेभ द चिल्ड्रेन मिस्टर आयुष जोशी यहाँलाई धेरै धेरै स्वागत छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच फर वेटिङ सो पेसेन्टली होइन नो वरिज हजुर सो आयुष यहाँको यो इभेन्टसँग कोलाबोरेसन या पार्टिसिपेसन यस वर्ष मात्र हो कि लास्ट इयर पनि रहेको थियो हजुर यो वर्षदेखि मात्रै हो हजुर कोलाबोरेट सो गरेको तपाईँ सेभ द चिल्ड्रेनलाई रिप्रेजेन्ट गरेर आउनु भएको छ होइन सो सेभ द चिल्ड्रेन भनेपछि पक्कै पनि अब बच्चाहरूको होइन स्वास्थ्य उहाँहरूको भविष्यको विषयमा यहाँहरूले हरेक कुरा ध्यान दिइराख्नु भएको छ सो विशेष गरी यो इभेन्ट इज अल अबाउट हेल्थ एन्ड इन्भाइरोमेन्ट प्रमोसन होइन सो अहिलेको समयमा बच्चाहरूको लागि एकदमै च्यालेन्जिङ कुरा इन टर्म्स अफ इन्भाइरोमेन्ट के छ जस्तो लाग्छ तपाईँलाई हजुर सो अहिले चाहिँ हाम्रो रिसर्चले पनि के देखाउँछ भन्दाखेरि चाहिँ एयर पोल्युसन इज द बिगेस्ट च्यालेन्ज स्पेसली वेन इट कम्स टु चिल्ड्रेन र अर्को चाहिँ क्लाइमेट क्राइसिस त्यसले गर्दाखेरि चाहिँ बालबालिकाको भविष्यमा चाहिँ एकदम धेरै नकारात्मक असर परेको छ रिसर्चले पनि देखाउँछ एन्ड द्याट इज समथिङ द्याट वी आर फोकसिङ अन र आजको इभेन्टमा चाहिँ वी आर डेफिनेटली द क्लाइमेट जस्टिस पार्टनर ट्रुली किन भन्दाखेरि यहाँहरूको जुन क्याम्पेन रहेको छ होइन त्यो क्याम्पेनको बारेमा एउटा ब्रिफ
डिस्क्रिप्सन दिन सक्नुहुन्छ? स्योर। सो यो क्याम्पेन चाहिँ साथी द एयरबेयर भनेर चाहिँ बालबालिकाले नै बनाएको क्याम्पेन हो, जहाँ चाहिँ हामीले 12 फिट लङ चाहिँ हाम्रो एउटा टेडी बियर छ कि सेतो टेडी बियर छ जो चाहिँ नेपालभरि नै घुम्छ होइन। र नेपालभरि घुम्दाखेरि त्यो वाइट कलरको उसको जुन चाहिँ फर छ बिस्तारै बिस्तारै ब्राउन र ब्ल्याक हुन्छ। र मेटाफोरिकली पनि त्यसले हामीले के देखाउन खोजेका छौँ भने द्याट इज द एयर द्याट वी ब्रिथ। र जसरी चाहिँ त्यो फर चाहिँ वाइटबाट ब्राउन हुन्छ त्यसरी नै चिल्ड्रेनको फ्युचर पनि कति नै हाम्रो एयर पोल्युसनले गर्दाखेरि हाउ इज इट बिकमिङ मोर एन्ड मोर डार्कर भनेर चाहिँ सिम्बोलिकली चाहिँ हामीले प्रेजेन्ट गर्न खोजिरहेको छौँ। एयर पोल्युसनलाई चाहिँ स्पटलाइट गरेर बालबालिकालाई चाहिँ कसरी असर पारिरहेको छ भनेर चाहिँ कन्भर्सेसन चाहिँ स्टार्ट गर्ने चाहिँ प्रयास छ सेभ द चिल्ड्रेनको। सो अल द भेरी बेस्ट सेभ द चिल्ड्रेन एन्ड आइसु यहाँको एन्टायर टिमलाई थ्याङ्क यू सो मच। चाहिँ जुन अहिलेको एकदमै जल्दोबल्दो टपिक एयर पोल्युसन तपाईँले अहिले उठाउनु भएको छ थ्रु यर क्याम्पेन, त्यसको लागि धेरै धेरै धन्यवाद एन्ड थ्याङ्क यू सो मच फर बिङ विथ अस दिस मर्निङ। थ्याङ्क यू सो मच निलम्फी एन्ड थ्याङ्क यू सो मच कान्तिपुर टेलिभिजन। थ्याङ्क्स। थ्याङ्क यू। कान्तिपुर टेलिभिजनको सम्पूर्ण दर्शकहरूलाई हामी फेरि पनि जानकारी दिन चाहन्छौँ। हामी आज शनिबारको यो बिहानीमा यो प्राङ्गणमा अहिले छौँ, कान्तिपुर हाफ म्याराथन 2023। अनि अहिलेको समयमा हामी हाम्रो विशिष्ट अतिथिजीहरूसँग कुराकानी गरिरहेका छौँ, विशेष गरी स्वास्थ्य र वातावरण प्रवर्धन विषयमा। आजको जुन फर्स्ट टाइम म यहाँ आएको छु कार्यक्रममा, खुसी भनौँ आजको 11औँ संस्करणको म्याराथन र एपेक्स मेडिकल एन्ड एपेक्स एजुकेसन एकाडेमीको 25औँ वार्षिकोत्सवको अवसरमा पहिलोपटक म यहाँ उपस्थित हुन पाएको छु। साह्रै खुसी लागेको छ। हजुर। सो अब आजको यो म्याराथनको इभेन्टमा यहाँ उपस्थित हुनुभएको छ होइन? हजुर। अनि कहिले आफैले म्याराथन दौडिनु भएको छ कि छैन? होइन, म म्याराथन दौडिन्थेँ। म गाउँमा स्कुलमा पढ्दाखेरि हजुर हाम्रो चाहिँ वार्षिक उत्सवमा दौड्ने कामहरू गर्थेँ। म सेकेन्ड हुन्थेँ, कहिले थर्ड हुन्थेँ, म आफै पनि दौड्थेँ। र आज मलाई यति खुसी लाग्यो यो समय भने यहाँको म्याराथन र हाम्रो संस्थाको 25औँ वर्षको वार्षिक गाँठको यो सहयोगले यो आयोजक संस्थाले जुन हामीलाई यहाँ एउटा सहभागी गर्ने पहल गर्नुभयो, हामी पनि पार्टिसिपेट हुन पायौँ। यो राष्ट्रिय स्तरको जुन कार्यक्रम भइरहेको छ, म त अझ यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनुपर्छ भन्ने मान्यता राख्छु। सो आजको जस्तो यस्तो इभेन्टहरूले कुन चाहिँ कुरालाई उजागर गर्छ जस्तो लाग्छ तपाईँलाई? यसले त सबभन्दा मान्छेहरूलाई हौसला, उत्साह, केही गरौँ, क्युरियोसिटी बढाउँछ जस्तो लाग्छ मलाई। सो अनि अब आज विशेष गरी हाम्रो स्वास्थ्य र वातावरण प्रवर्धनलाई नै हामीले अगाडि राखेर यो इभेन्ट अर्गनाइज गरेका छौँ होइन? सो हामीले बोट बिरुवा पनि वितरण गरिरहेका छौँ होइन? सो तपाईँले कुनै बोट बिरुवा लिनुभयो कि भएन? होइन, मैले बिरुवा लिएको छु। नाम त मैले गरिनँ। म त गाउँकै मान्छे, मलाई त बोट बिरुवामा एकदम रमाउने मान्छे। मेरो त पाहाडमा पनि बसाइ, यही पनि घरको वरिपरि 2-4 एउटा प्रत्येक व्यक्तिले घरमा एउटा बिरुवा रोप्नुपर्छ भन्ने मान्यताको मान्छे हो। यो जुन इन्भाइरोमेन्टको लागि जुन गर्नुभएको छ यसको लागि धन्यवाद छ। अब तपाईँले भन्नुभयो म चाहिँ गाउँघरमै हुर्केको मान्छे भनेर। सो अहिले चाहिँ अब तपाईँको बसाइ अब सहरतिरै छ होइन? सो गाउँघरको कुन चाहिँ कुरा एकदमै तपाईँले जुन त्यतिखेर वास्ता लाग्दैन थियो, अहिले चाहिँ एकदमै मिस हुन्छ, ल त्यो कुरा त एकदमै जरुरी रहेछ स्वास्थ्य जीवनको लागि भनेर गाउँको कुन चाहिँ एउटा कुरा एकदमै मिस हुन्छ? अब हामीहरूको गाउँमा हुँदाखेरि हामीले फलफुलहरू अथवा ढिँडो पिठोहरू खान्थ्यौँ, जुन बेला चाहिँ अलिक धेरै हुन्थ्यो। हामीलाई मकैको ढिँडो खानु पऱ्यो अथवा कोदोको ढिँडो खानु पऱ्यो, त्यो ढिँडो कति खाइरहने भन्ने लाग्थ्यो। अम्बाहरू कति खाइरहनु, यहाँ बारी बोटमा हुन्थ्यो, आँपहरू त्यस्तै हुन्थ्यो। र अहिले हामी सहरमा आइयो, सहरिया भइयो, यो आधुनिक सहरिया बनिया छ। काठमाडौँमा किन आफ्नो व्यवसाय, बिजनेस, जागिरको सिलसिला विभिन्न किसिमको मान्छेले सहरीकरण भएको छ। र अहिले तिनै अम्बाहरू चिज भए, अहिले तिनै कोदाको पिठोहरू चिज हुँदै गए। किनभने त्यो नेचुरली रूपमा चाहिँ अहिले जुन हामीले हरियाली एक दुईवटा बोट देखायौँ काठमा, ओहो अच्छा कति राम्रो भन्छौँ नि, त्यो पाहाडको सम्झना अहिले झल्झल्ती दिन्छ। एउटा पिपलको बोट देखाएर मलाई झल्झल्ती सम्झना आउँछ। हजुर, धेरै धेरै धन्यवाद आजको हाम्रो यो कार्यक्रममा साथ दिन आइदिनु भएकोमा। थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू। एपेक्स मेडिकल इन्जिनियरबाट यहाँहरूलाई पनि धन्यवाद। हस्। हजुर। सो कान्तिपुर टेलिभिजनको सम्पूर्ण दर्शकहरूलाई आजको यो विशेष शनिबारको बिहानीमा यहाँहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। आजको विशेष कान्तिपुर हाफ म्याराथन 2023 को हामी सेरोफेरोमै रहेका छौँ। अनि यो विशेष अन्तर्वार्ताको यो सेसनलाई हामी अहिलेको लागि यहीँ रोक्न चाहन्छौँ। अहिलेको लागि ओभर टु द कमेन्ट्री।
Apex Medical and Engineering Entrance Preparation for MBBS, BDS, BSc Nursing, and BEBR, BSc CSIT. Putali Sarak, Kathmandu. Phone number 9851 312434, 9851 312435. बैंकको धन सकिनेछ। केही फरक पर्दैन। मैले सिटिजन लाइफको क्रिटिकल केयर प्लस लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ। यो उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Apex Medical and Engineering Entrance Preparation for MBBS, BDS, BSc Nursing, and BEBR, BSc CSIT. Putali Sarak, Kathmandu. Phone number 9851 312434, 9851 312435. पौष्टिकताले भरिपूर्ण कर्णालीको चिनो, कर्णालीको सिमी, कर्णालीको फापर, कागुनोको चामल, चिनोको चामल, रैथाने बालीको प्रवर्धन, जैविक विविधताको संवर्धन। खाद्य व्यवस्था तथा व्यापार कंपनी लिमिटेड। फोन नंबर 0153283365, मोबाइल नंबर 98440 52303।
पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। Budget tight and cravings unsatisfied? Worry not. Introducing the new KFC chicken roll, starting at $2.49. The new KFC chicken roll, above budget but cravings satisfied. Apex Medical and Engineering Entrance Preparation for MBBS, BDS, BSc Nursing and BEBR, BSc CSIT. Putalisar, Kathmandu. Phone number 9851-312434, 9851-312435. बैंकको धन सकिनेछ। केही फरक पर्दैन। मैले सिटिजन लाइफको क्रिटिकल केयर प्लस लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ। उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Apex Medical and Engineering Entrance Preparation for MBBS, BDS, BSc Nursing and BEBR, BSc CSIT. Putalisar, Kathmandu. Phone number 9851-312434, 9851-312435. बैंकको धन सकिनेछ। केही फरक पर्दैन। मैले सिटिजन लाइफको क्रिटिकल केयर प्लस लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ। यहाँहरूलाई हार्दिक स्वागत छ कान्तिपुर हाफ म्याराथनको यो 11औं संस्करणमा। र कान्तिपुर हाफ म्याराथन यो पटक लेट्स गो ग्रिन टुगेदर भन्ने थिमका साथ भएको थियो र सम्पन्न भइसकेको छ। च्याम्पियन हामीले पाइसकेका छौँ। तपाईँले यो म्याराथनको प्रत्यक्ष प्रसारण कान्तिपुर टिभी एचडी, कान्तिपुर सिनेप्लेक्स एचडी, कान्तिपुर टिभी.com र कान्तिपुर टिभीको एप्स मार्फत प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। र एउटा खेलकुदमा एकदमै लोकप्रिय भनाइरहेको छ नेल्सन मण्डेलाको खेलकुदसँग विश्वलाई परिवर्तन गर्न सक्ने शक्ति हुन्छ। यो उनले 2000मा भएको मोनाकोमा भएको लरियर्स वर्ल्ड स्पोर्ट्स अवार्डको पहिलो संस्करणलाई सम्बोधन गर्दै भनेका थिए, जुन अवार्ड भर्खरै मात्रै लियोनल मेसीले पाएका थिए। र इतिहास हेर्ने हो भने खेलकुदले गृहयुद्ध भएको बेला, विभिन्न समयमा मानवीय सङ्कट भएको बेलामा महत्त्वपूर्ण भूमिका खेलेको छ शान्ति स्थापनाको लागि र मानिसहरूलाई एकताबद्ध गर्नको लागि। अहिलेको विश्वले सामना गरिरहेको एकदमै गम्भीर विषय भनेको क्लाइमेट चेन्ज, जलवायु परिवर्तन हो र यसैलाई जलवायु परिवर्तन, यसबाट हुने असर र यसबाट हरेक व्यक्तिले आफ्नो तर्फबाट कसरी भूमिका निर्वाह गर्न सकिन्छ भन्ने विश्वभरि बहस चलिरहेको छ। र कान्तिपुर हाफ म्याराथनले यो #RunForGreen नेपाल, #SaveThePlanet भनेर जुन थिममा यो हाफ म्याराथन गरेको छ, नेपालमा खेलकुदमा र अन्य क्षेत्रमा पनि यो एकदमै कम पाइन्छ। जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिएको पाइँदैन र कान्तिपुर हाफ म्याराथनले त्यो पहल गरिरहेको छ। र आज हामीले सबै क्याटेगोरीका विनरहरू पाइसकेका छौँ। हाफ म्याराथन 21 किलोमिटरको भएको थियो मेल फिमेल। त्यसै गरी पहिलो पटक कलेज रन समावेश गरिएको थियो 7 किलोमिटरको, कर्पोरेट रन 5 किलोमिटर र व्हिलचेयर रेस 3 किलोमिटरको रहेको थियो। र हामी अब कलेज रन मार्फतको पुरस्कार वितरण समारोहलाई अगाडि बढाउँदैछौँ। र यो कलेज रन पहिलो पटक समावेश गरिएको हो र यसले निकै नै युवाहरूलाई उत्साहित बनाएको छ। आगामी दिनहरूमा जलवायु परिवर्तन लगायत अन्य विषयहरूमा उनीहरूको भूमिका महत्त्वपूर्ण रहनेछ र खेलकुदको माध्यमबाट हामी क्लाइमेट चेन्जको विरुद्धमा लडिरहेका छौँ र अवश्य पनि हामी एक दिन सफल हुनेछौँ भन्ने हामीलाई विश्वास छ। र यो कलेज रनको महिला तर्फको पुरस्कार वितरण गर्दैछौँ हामी सबैभन्दा पहिले। र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु कान्तिपुर दैनिकका सम्पादक उमेश चौहानज्यूलाई। त्यसै गरी केएफसीका CFO ऋतुराज शाहज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी CEO हाम्रो बजारका रोहित तिवारीज्यूलाई पनि म पुरस्कार वितरण गरिदिनु हुनको लागि स्टेजमा निम्त्याउन चाहन्छु। र यो सबै क्याटेगोरीका विजेताहरूलाई वेदान्त हर्बलले विभिन्न गिफ्ट ह्याम्पर्सहरू प्रायोजन गरेको छ।
र यो कलेज रन पहिलो पटक समावेश गरिएको कलेज रनको हामी तेस्रो हुने महिलातर्फको तेस्रो हुने तर्फ लागौँ र तेस्रो हुन सफल हुनुभएको छ मिनिसा पन्त। उहाँको बिप नम्बर रहेको छ 6007। उहाँले विभिन्न गिफ्ट ह्याम्परहरू पाउनुभएको छ, मेडल जस्तो केएफसी फुडबाट 2000 बराबरको भाउचर पाउनुभएको छ। म उहाँलाई पुरस्कार लिइदिनु हुनको लागि अनुरोध गर्दछु। कलेज रनको महिलातर्फ तेस्रो हुन सफल मिनिसा पन्तज्यूलाई। उहाँको टाइमिङ रहेको छ 32:18:42। मिनिसा पन्त, उहाँको बिप नम्बर रहेको छ 6007। उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। उहाँ सायद हामीलाई सुन्नुभएको छ कि छैन यहाँले। तपाईँ कलेज रनको महिलातर्फको तेस्रो हुन सफल मिनिसा पन्तज्यूलाई म निम्त्याउन चाहन्छु स्टेजमा। उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी म दोस्रो हुन सफल एथलिटलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ निसमहाङ सुब्बा। उहाँको बिप नम्बर रहेको छ 6005। उहाँलाई म स्टेजमा पुरस्कार लिइदिनु हुनको लागि आग्रह गर्दछु र धेरै धेरै बधाई। यो पहिलो पटक समावेश गरिएको इभेन्टमा नै यहाँ सफल हुनुभएको छ। उहाँले प्राप्त गर्नुभएको छ केएफसी फुड भाउचर जुन 5000 बराबरको रहेको छ र मेडल र सर्टिफिकेट यहाँले प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। निसमहाङ सुब्बा, उहाँलाई एकदमै चेयरअप गरौँ। कलेज रन जो पहिलोपटक कान्तिपुर हाफ म्याराथनमा समावेश गरिएको इभेन्ट हो। कङ्ग्रेचुलेसन्स। र आगामी इभेन्टहरूमा पनि हामी यहाँले दौडिएको हामी देख्न पाऊँ, हामी आशा गर्छौँ। यहाँको सहभागिता निरन्तर रहनेछ। र उहाँ त्रिचन्द्र कलेजबाट सहभागी हुनुभएको थियो। धेरै धेरै बधाई छ। र यो कलेज रन 7 किलोमिटरको महिलातर्फको विजेता पहिलो पटक समावेश गरिएको इभेन्ट हो र यसको विजेता हुनुभएको छ सुसन कार्की हुनुहुन्छ। उहाँको बिप नम्बर 6039 रहेको छ। उहाँलाई म पुरस्कारको लागि स्टेजमा निम्त्याउन चाहन्छु। धेरै धेरै बधाई छ यहाँलाई। उहाँले प्राप्त गर्नुभएको छ केएफसी फुड भाउचर 7500 मूल्य बराबरको भाउचर प्राप्त गर्नुभएको छ पुरस्कार स्वरूप। उहाँ मल्पी इन्टरनेसनल कलेजबाट सहभागी हुनुभएको थियो र कङ्ग्रेचुलेसन्स वान्स अगेन। र यो विधामा जति पनि एथलिटले सहभागिता जनाउनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो एथलिट दौडमा म्याराथनमा जुनसुकै इभेन्टमा पनि सहभागी हुनु भनेको नै अलरेडी विनर भइसक्नु हो। टप 3 भनेको त एउटा फर्म्याट मात्रै हो स्पोर्ट्सको। यहाँहरू सबैजना विजेता हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै बधाई छ र पुरस्कार वितरण सबै जति पनि विधाको विजेताहरू हुनुहुन्छ उहाँहरू सबैलाई वेदान्त हर्बलले गिफ्ट ह्याम्पर दिनुभएको छ। कङ्ग्रेचुलेसन्स। र कान्तिपुर दैनिकका सम्पादक उमेश चौहान, सिइओ केएफसीका ऋतुराज शाह र सिइओ हाम्रो बजारका रोहित तिवारीज्यूलाई पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। अहिले खेलकुदको माध्यमबाट क्लाइमेट चेन्जको असरलाई कम गर्ने प्रयास विश्वभरि नै भइरहेको छ र हामीले अहिले अब विभिन्न फिफा त्यसै गरी वर्ल्ड एथलेटिक्स फेडरेसन लगायत अन्य संस्थाहरू जस्तै ओलम्पिकहरूले पनि खेलकुदलाई यो क्लाइमेट चेन्जसँग जोडेर अगाडि लगिरहेका छन् र विश्वका शक्तिशाली राष्ट्रहरूले पनि खेलकुदसँग सहकार्य गर्दै अगाडि बढिरहेका छन्। हामीले क्लाइमेट चेन्जलाई कसरी काम गर्न सकिन्छ भने बेस्ट एक्जाम्पल त हामीले कतार विश्वकपमा पनि देख्यौँ। त्यहाँ एउटै सहरमा खेल भएका कारणले त्यहाँ धेरै जसो हामीले हवाई यात्रा र अन्य प्राइभेट जति पनि सवारीहरू पनि चढिएन र त्यसले एकदमै धेरै कार्बन उत्सर्जन कम गर्यो र बेस्ट एक्जाम्पल भयो। त्यसै गरी अब हाम्रो सामु ठुलो प्रतियोगिता आउँदैछ 2024मा पेरिस ओलम्पिक र पेरिसले आफ्नो बिड जित्नुमा क्लाइमेट चेन्जको मुद्दालाई प्रमुखताका साथ अगाडि बढाएको थियो र उसले यो ओलम्पिक होस्ट गर्ने जिम्मेवारी पाएको छ र नेपालमा भने कमै मात्र स्पोर्ट्ससँग सहकार्य गरेको पाइन्छ यो क्लाइमेट चेन्जमा। तर पनि कान्तिपुर हाफ म्याराथनको जुन पहल छ यसले भने ठुलो इम्प्याक्ट पारिरहेको छ। हामीले विगत वर्ष र अहिलेसम्म आइपुग्दा धेरै परिवर्तनहरू महसुस गरिरहेका छौँ। अब हामी कलेज रनको पुरुषतर्फको पुरस्कार वितरणतर्फ जाँदैछौँ। यहाँहरू सबैजनालाई थाहा छ कलेज रन कान्तिपुर हाफ म्याराथनको 10औं संस्करण सकिसकेको छ। 11औं संस्करण हो यो र यसपटकदेखि भने समावेश गरिएको छ र यो कलेज
रनको पुरुषतर्फको पुरस्कार वितरण गरिदिनु हुनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक दिलभूषण पाठकज्यूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। त्यसैगरी सेभ द चिल्ड्रेनका अञ्जली शाही 40 जो क्लाइमेट एक्टिभिस्ट हुनुहुन्छ उहाँलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कलेज रनको पुरुषतर्फको पुरस्कार वितरण गर्दैछौँ अब हामी। र यस विधातर्फ तेस्रो हुन सफल हुनुभएको छ समीम थुलुङ राई। उहाँ 5136 उहाँको बिफ नम्बर रहेको छ। उहाँलाई धेरै धेरै बधाई छ। यो पहिलो पटकमा नै उहाँ टप 3 मा आउनुभएको छ र उहाँले केएफसी फुड भाउचर 2000 बराबरको पुरस्कार प्राप्त गर्नुभएको छ र उहाँ शङ्करदेव कलेजबाट पार्टिसिपेट हुनुभएको थियो। बधाई छ यहाँलाई समीम थुलुङ राईलाई। 25.30 उहाँको टाइमिङ रहेको थियो। कङ्ग्रेचुलेसन्स यहाँलाई। त्यसैगरी यो विधामा दोस्रो हुन सफल हुनुभएको छ रेमबुढा मगर। उहाँ 5065 उहाँको बिफ नम्बर रहेको छ। उहाँलाई पनि यो आफ्नो पुरस्कार लिन अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। कलेज रनको पुरुषतर्फको दोस्रो हुन सफल प्रेमबुढा मगर। उहाँको 24.53 टाइमिङ रहेको छ। उहाँ पब्लिक युथबाट सहभागी हुनुभएको हो र उहाँले केएफसी फुडको 5000 मूल्य बराबरको भाउचर पाउनु भएको छ। कङ्ग्रेचुलेसन्स यहाँलाई। र त्यसैगरी कलेज रनको पुरुषतर्फको पहिलो स्थानमा रहन सफल हुनुभएको छ च्याम्पियन हुनुभएको छ पुकारजङ बस्नेत। उहाँलाई धेरै धेरै बधाई। 5017 उहाँको बिफ नम्बर रहेको छ। 24.47 उहाँको टाइमिङ रहेको थियो। उहाँलाई पनि अगाडि पुरस्कारको लागि आइदिनु हुन अनुरोध गर्दछु। माउन्ट एभरेस्टबाट उहाँ सहभागी हुनुभएको थियो र उहाँले केएफसी फुडबाट 7500 बराबरको भाउचर पाउनु भएको छ। पुकारजङ बस्नेत कलेज रनको पुरुषतर्फको विजेता। वेदान्त हर्बलले सबै क्याटेगोरीका विजेताहरूलाई गिफ्ट ह्याम्पर प्रदान गरेको छ। थ्याङ्क यू भेरी मच दिलभूषण पाठकज्यू प्रधान सम्पादक कान्तिपुर टेलिभिजन। र म सेभ द चिल्ड्रेनका प्रतिनिधिलाई भने केही समय स्टेजमा नै बसिदिनु हुन म आग्रह गर्दछु। सेभ द चिल्ड्रेनले एउटा क्लाइमेट चेन्ज सम्बन्धी एउटा क्याम्पेन सुरु गरिरहेको छ साथी द एयर बियर भन्ने र यो अर्थ डेलाई मार्क गर्दै सुरुवात गरिएको थियो। साथी द एयर बियरले चाहिँ देशका विभिन्न 6वटा ठाउँहरूमा ट्राभल गर्छ 6 महिनाको अन्तरालमा र यसको मुख्य उद्देश्य भनेको क्लाइमेट चेन्जले हाम्रो जीवनमा कसरी प्रभाव पारिरहेको छ त्यसमा पनि वायु प्रदूषणले र यो दौरान ट्राभल गर्दाखेरि बियरको कलर कसरी चेन्ज हुन्छ भन्ने देखाइन्छ। र यो चाहिँ G20 जुन इन्डियामा अक्टोबरमा हुँदैछ क्लाइमेट चेन्ज सम्बन्धी G20 र त्यसैगरी COP28 भन्दा अगाडि अवेरनेस को हिसाबले यो क्याम्पेनिङ सुरु गरिरहेको छ र यस विषयमा अझ डिटेल्समा उहाँले नै भन्नुहुनेछ। सो म उहाँलाई निम्त्याउन चाहन्छु अञ्जली शाही 40 ज्यूलाई। नमस्कार सबैजनामा, म अञ्जली शाही 40 सेभ द चिल्ड्रेनको जेनेरेसन होप क्याम्पेनमा एज अ युथ क्लाइमेट एक्टिभिस्ट आबद्ध छु। सुरुमा हजुरहरू सामु एउटा तथ्याङ्क राख्न चाहे। नेपालमा हरेक दिन वायु प्रदूषणले गरेर लगभग 100 जना मानिसहरूले ज्यान गुमाउनु परिरहेको छ। वार्षिक रूपमा लगभग 35,000 मानिसहरूले अकाल मृत्यु निम्ताउनु परिरहेको छ र यो आजको वास्तविकता हो। हामीले आज यस कार्यक्रममा जलवायु परिवर्तन भनेर आइरहेका छौँ र यहाँ उपस्थित हामीहरू सबैमा जलवायु परिवर्तन भनेको अवगतै होला। मेलम्चीमा भएको बाढी, त्यसै गरी पोहोर साल तराईमा भएको त्यो पानी परेर नष्ट भएको बालीनालीहरू र हाम्रो यो एकदमै बढिरहेको तापक्रमहरू भनेको अहिलेको इन्डिकेटर हो कसरी क्लाइमेट चेन्ज बढिरहेको छ। फ्युचरमा मात्र नभएर क्लाइमेट चेन्ज अहिलेको प्रब्लम भएको छ, क्लाइमेट इमर्जेन्सी भएको छ र यही कुरालाई पनि एउटा ट्रिगर गर्ने फ्याक्टरको रूपमा आएको छ एयर पोल्युसन अर्थात् वायु प्रदूषण। सेभ द चिल्ड्रेनको जेनेरेसन होप क्याम्पेन लास्ट इयर हामीले बालबालिकाहरूसँग र बालबालिकाहरूको लागि नै मिलेर क्लाइमेट चेन्ज विरुद्ध गरिएको अभियान हो।
लास्ट इयर हामीले लगभग 7,000 बालबालिकाहरूको भोइसेस कलेक्ट गरेको थियौँ। उहाँहरूले जलवायु परिवर्तनले गरेर कस्तो एक्सपिरियन्स गरिराख्नु भएको छ उहाँहरूको भोइसेसहरू कलेक्ट गरेको थियौँ भने यो वर्ष हाम्रो क्याम्पेनमा हाम्रो साथ आउनु भएको छ साथी द एयरबेयर। उहाँ अघिदेखि यहाँ स्टेजमा बसिराख्नु भएको थियो अनि हजुरहरूलाई लागि पनि रहेको होला उहाँ के हो भनेर। उहाँ हाम्रो यस वर्षको क्याम्पेनको हाम्रो साथी हो। हाम्रो मोडरेटर म्यामले भन्नुभएको जस्तै साथी हाम्रो 6 महिनासँग हामी सँगसँगै हाम्रो यो वायु प्रदूषण निम्ति हाम्रो आवाजहरू पुर्याउनको लागि मद्दत गर्नुहुन्छ। साथी अर्थ डेमा लन्च हुनुभएको थियो र उहाँ त्यो दिन हामीले ललितपुरको मेयरसित भेटेर एयर पल्युसन र वायु प्रदूषणबारे उहाँहरूसँग कुराहरू राखेको थियौँ भने भर्खरै पनि उहाँ सुर्खेतको हाम्रो साथीहरूसित भेटेर त्यहाँको बालबालिकाहरूलाई पनि यो बारेमा बुझाएर त्यहाँको मेयरसम्म हाम्रो यो क्याम्पेनको आवाज पुर्याएको थियौँ। यो 6 महिनाको उस टाइममा साथी विभिन्न ठाउँमा गएर वायु प्रदूषणले कस्तो असर गरिरहेको छ हामीहरूको डिमान्ड के हो भनेर सरकारसम्म पुर्याउन मद्दत गर्दछ। तर वायु प्रदूषणको कुरा गरिराख्दाखेरि जलवायुको कुराहरू गरिराख्दाखेरि यो भनेको सरकार अथवा गभर्मेन्टको मात्र रेस्पोन्सिबिलिटी नभएर यहाँ उपस्थित हामीहरू सबैजना सबै इन्डिभिजुअलहरूको रेस्पोन्सिबिलिटी हो। सरकारले केही कमिटमेन्ट्सहरू गर्नुभएको छ र त्यो कमिटमेन्ट्स पुरा गर्नुपर्छ भनेर उहाँहरूलाई झस्काउनु हाम्रो रेस्पोन्सिबिलिटी हो र त्यो सँगसँगै पनि हामीले इन्डिभिजुअली के गर्न सक्छौँ हामीले अब यो जलवायु परिवर्तनमा हाम्रो सानो सानो इन्डिभिजुअल एक्सन्स पनि एकदम ठुलो इम्पोर्टेन्ट रोलहरू हुन्छ। तर त्यो इन्डिभिजुअल एक्सनलाई हामीले सँगसँगै कम्युनिटीसँग पनि मिलेर लग्यौँ र सबैजनाले यसमा लागिरह्यौँ भने हामीले पक्कै पनि यसलाई कम गर्न सक्छौँ र वायु प्रदूषणलाई कम गर्न सक्छौँ। अब भने हाम्रो डिमान्ड क्लियर छ। साथीबाट हामीले कल फर एक्सन यो वायु प्रदूषणलाई रोक्नुपर्छ यसलाई हामीले नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले साथी भर्खरै 1 महिना पनि भएको छैन तर हाम्रो सफा साथी कालो हुँदै जानुभएको छ। 6 महिनाको अन्तरालयमा उहाँले कति कालो हुनुहुन्छ अनि त्यसबाट चाहिँ हामीले एउटा सिम्बोलिक एयर पल्युसन हामीले लिइरहेको सास यो हाम्रो हावाहरू कति प्रदूषित छ भनेर चाहिँ बुझाउन र त्यो चेतनाहरू फैलाउन ट्राई गरिरहेको छौँ। हजुरहरूलाई एउटा अब हाम्रो यो क्याम्पेनलाई अझै मासमा पुर्याउनको लागि चाहिँ साथी यहाँ स्टेजमा नै हुनुहुन्छ र अन्त्यमा चाहिँ उहाँसित सेल्फी खिचेर हाम्रो जेनेरेसन होपको #जेनेरेसन होप #जेनेरेसन कुल र #साथी द एयरबेयर गरेर सोसियल मिडियाहरूमा पोस्ट गर्नुभयो भने चाहिँ हाम्रो यो क्याम्पेनलाई अझै लार्जर अडियन्सहरूतर्फ लग्नको लागि धेरै हेल्पफुल हुनेछ। धन्यवाद। थ्याङ्क यू भेरी मच। यहाँले एकदमै महत्त्वपूर्ण कुरा राखेर जानुभयो र क्लाइमेट चेन्ज विरुद्ध लड्नको लागि हामी सम्बन्धित निकाय सरकार निकाय विभिन्न सङ्घ संस्था सरकार मात्र नभएर हामी हरेक व्यक्तिगत तर्फबाट पनि महत्त्वपूर्ण भूमिका रहन्छ र अहिले स्पोर्ट्समा एकदमै म्यासिभली क्लाइमेट चेन्जको मुद्दालाई उठाइँदै गरेको छ। हामीले विभिन्न इभेन्टहरूमा देख्छौँ। यहाँहरूले भर्खरै हेर्नुभएको कतार विश्वकपमा पनि हामीले लियोनल मेसी लगायत अरू स्टार खेलाडीहरूले आर्म ब्यान्ड सेभ द प्लानेट भनेको त्यसै गरी स्क्रिनहरूमा बाटोहरूमा उनीहरूको क्याम्पेनिङ ट्रेनिङहरूमा पनि यो क्लाइमेट चेन्ज सम्बन्धीका अवेरनेसका नाराहरू मुद्दाहरू हामीले देख्यौँ। सो कान्तिपुर हाफ म्याराथनले जुन पहल गरिरहेको छ यो लेट्स ग्रो ग्रिन टुगेदर यसपालिको जुन थिम रहेको छ 11औं संस्करणमा आएर र यसले एकदमै धेरै राम्रो इम्प्याक्ट पारिरहेको छ हामीले विगतदेखि हेर्दै आयौँ भने। सो अब भने हामी कर्पोरेट रनको महिलातर्फको पुरस्कार वितरणतर्फ लाग्दैछौँ र यसको लागि म स्टेजमा निम्त्याउन चाहन्छु पुरस्कार वितरण गरिदिनु हुनको लागि कर्पोरेट रन महिलातर्फको कान्तिपुर टिभीका सिइओ शिशिर पछाइज्यूलाई म निम्त्याउन चाहन्छु स्टेजमा। यो कर्पोरेट रन महिलातर्फको पुरस्कार वितरणका लागि कान्तिपुर टेलिभिजनका सिइओ शिशिर पछाइज्यूलाई र त्यसै गरी वेल डन एडभर्टाइजिङका ईश्वर कार्की उहाँ एमडी हुनुहुन्छ उहाँलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ह्याम्स हस्पिटलका चेयरम्यान हुनुहुन्छ आरएस भण्डारी उहाँलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कर्पोरेट रन महिलातर्फको विजेतालाई हामी पुरस्कार प्रदान गर्दैछौँ
र यो कर्पोरेट रनको महिला र पुरुष दुवैतर्फका विजेताहरूलाई गमला घरले गिफ्ट ह्याम्पर प्रदान गरेको छ 2000 मूल्य बराबरको। महिलातर्फको तेस्रो स्थानमा आउन सफल हुनुभएको छ एलिना श्रेष्ठ। उहाँको बिब नम्बर रहेको छ 966। उहाँलाई म पुरस्कार लिइदिनको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एलिना श्रेष्ठ हुनुहुन्छ। उहाँको टाइमिङ रहेको छ 26.0749 सेकेन्ड। उहाँले ह्याम्स हस्पिटलबाट होल बडी चेकअप र एक्जिक्युटिभ प्याकेज पाउनुभएको छ पुरस्कार स्वरूप। त्यसै गरी केएफसी फुड भाउचर पाउनुभएको छ 10,000 मूल्य बराबरको। बधाई छ यहाँलाई धेरै धेरै एलिना श्रेष्ठज्यूलाई। त्यसै गरी कर्पोरेट रनको महिलातर्फको दोस्रो स्थानमा आउन सफल हुनुभएको छ विनिता महर्जन। उहाँको बिब नम्बर रहेको छ 814। उहाँको 23:30:29 उहाँको टाइमिङ रहेको छ। उहाँ नेपाल ब्याङ्कको रिप्रेजेन्टेटिभ हुनुहुन्छ र उहाँले कुरा गर्दै हुनुहुन्थ्यो योभन्दा अगाडि उहाँको श्रीमान चाहिँ रेगुलर कुद्दै हुनुहुन्थ्यो, यो पटक भने म पनि जान्छु भनेर म आएँ भन्दै हुनुहुन्थ्यो र उहाँ सेकेन्ड हुनुभएको छ। एकदमै पोजिटिभ कुरा, कङ्ग्रेचुलेसन्स। उहाँले ह्याम्स हस्पिटलबाट होल बडी चेकअपको प्याकेज पाउनुभएको छ। त्यसै गरी केएफसी फुडबाट 10,000 मूल्य बराबरको भाउचर प्राप्त गर्नुभएको छ। त्यसै गरी यो विधामा पहिलो हुन सफल हुनुभएको छ सुनिता महर्जन। उहाँको बिब नम्बर 819 रहेको छ। म उहाँलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पहिलो हुनुभएको छ उहाँले पुरस्कार स्वरूप ह्याम्स हस्पिटलबाट होल बडी चेकअप, त्यसै गरी केएफसी फुडबाट 10,000 मूल्य बराबरको भाउचर प्राप्त गर्नुभएको छ। उहाँ चाहिँ त्रिभुवन आर्मीबाट हुनुहुन्छ। सुनिता महर्जन कर्पोरेट रनको महिलातर्फको विजेता। यहाँहरू सबैजनालाई बधाई छ धेरै धेरै र धन्यवाद। कान्तिपुर टेलिभिजनका सिइओ शिशिर पछाई, ईश्वर कार्की एमडी हुनुहुन्छ वेल डन एडभर्टाइजिङका, त्यसै गरी आरएस भण्डारी चेयरम्यान हुनुहुन्छ ह्याम हस्पिटलका। यहाँहरू तीनजनालाई पनि धन्यवाद दिन चाहन्छु म। र अब कर्पोरेट रनको पुरुषतर्फको विजेतातर्फ म लाग्न चाहन्छु र अहिले महिलातर्फका च्याम्पियनहरूको फोटो सेसन भइरहेको छ र यो विधाका दुवैतर्फका विजेतालाई गमला घरले 2000 मूल्य बराबरको गिफ्ट ह्याम्पर पनि प्रदान गरेको छ। यहाँहरूलाई फेरि पनि धेरै धेरै बधाई छ। अब हामी कर्पोरेट रनको पुरुषतर्फको पुरस्कार वितरणतर्फ लाग्दैछौँ र पुरुषतर्फ कर्पोरेट रन जो 5 किलोमिटरको रहेको थियो र कान्तिपुर हाफ म्याराथनको एकदमै लोकप्रिय विधा रहेको छ र धेरै खेलाडीहरू जसले यो रनमा सहभागिता जनाएर राष्ट्रिय टिममा पनि आउनुभएको छ। सो कर्पोरेट रनको पुरुषतर्फको तेस्रो यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु दि काठमाडौँ पोस्टका सम्पादक विश्वास बरालज्यूलाई। उहाँलाई स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी एपेक्स मेडिकल एन्ड इन्जिनियरिङ प्रिपरेसनका एमडी हरिप्रसाद पौडेलज्यूलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिइओ गमला घरका दिपेन्द्र तुलाधरज्यूलाई पनि म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र कर्पोरेट रनको पुरुषतर्फको विधामा तेस्रो हुन सफल हुनुभएको छ अनिस लामा गुरुङ हुनुहुन्छ। तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उहाँको बिब नम्बर 417 रहेको थियो। उहाँले 15 मिनटमा दूरी पुरा गर्नुभएको छ। धेरै धेरै बधाई छ यहाँलाई। र यहाँले ह्याम्स हस्पिटलबाट होल बडी चेकअपको पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसै गरी केएफसी फुडबाट 10,000 मूल्य बराबरको भाउचर प्राप्त गर्नुभएको छ। यो विधाको दुवैतर्फको विजेतालाई गमला घरले 2000 मूल्य बराबरको भाउचर पनि प्रदान गरेको छ। यहाँलाई फेरि पनि धेरै धेरै बधाई छ। र
कर्पोरेट रनको पुरुषतर्फ दोस्रो स्थानमा आउन सफल एथलिटलाई अब हामी पुरस्कार प्रदान गर्दैछौँ र दोस्रो हुन सफल हुनुभएको छ विकास पोखरेल, उहाँको बिब नम्बर 434 रहेको छ। कर्पोरेट रन पुरुषतर्फ दोस्रो हुन सफल विकास पौडेल, उहाँले 14 मिनेट 46.75 सेकेन्डमा दूरी पुरा गर्नुभएको थियो र यहाँले पनि ह्याम्स हस्पिटलबाट होल बडी चेकअपको प्याकेज पाउनु भएको छ र केएफसी फुडबाट 10,000 मूल्य बराबरको भाउचर प्राप्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स यहाँलाई धेरै धेरै। त्यसै गरी यो विधामा प्रथम हुन सफल भएका खेलाडीलाई अब हामी निम्त्याउँदैछौँ। कर्पोरेट रन पुरुषतर्फ पहिलो स्थान प्राप्त गर्न सफल हुनुभएको छ विकेश घिमिरे, उहाँको बिब नम्बर 246 रहेको छ। 14 मिनेट 36.3 सेकेन्डमा उहाँले दूरी पुरा गर्नुभएको थियो र पहिलो उहाँ पाटन मल्टिपल क्याम्पसबाट आउनुभएको छ र यहाँले पनि ह्याम्स हस्पिटलबाट होल बडी चेकअप पाउनुको प्याकेज पाउनुभएको छ। त्यसै गरी केएफसी फुड भाउचरबाट 10,000 मूल्य बराबरको गिफ्ट ह्याम्पर पाउनुभएको छ। वेदान्त हर्बलले सबै क्याटेगोरीका विजेताहरूलाई गिफ्ट ह्याम्पर प्रदान गरेको छ। टप 3 प्लेयरहरूलाई फोटो सेसनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद विश्वास बडालज्यू, त्यसै गरी हरिप्रसाद पौडेल र दिपेन्द्र तुलाधरज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब भने म कान्तिपुर हाफ म्याराथनको अर्को महत्त्वपूर्ण विधातर्फ जान चाहन्छु। यो फोटो सेसनपछि कान्तिपुर हाफ म्याराथनको पहिलो एडिसनदेखि नै जुन पारा एथलिटहरूको लागि पनि समान सहभागिताको कन्सेप्ट स्वरूप व्हिल चेयर म्याराथन हुँदै आएको छ। महिला र पुरुष दुवैतर्फ र खेलकुद भनेको सबैको लागि हुन्छ। कुनै पनि शारीरिक अस्वस्थता अथवा केही कुराले पनि खेलकुदको सहभागितालाई रोक्दैन, त्यो हिम्मतलाई रोक्न सक्दैन भन्ने कन्सेप्ट कान्तिपुर हाफ म्याराथनले सुरुवाती संस्करणहरूदेखि नै लिँदै आएको छ र यसलाई निरन्तरता दिँदै आएको छ। अर्थात् अब हामी व्हिल चेयर रेसतर्फ जान चाहन्छौँ र व्हिल चेयर रेसतर्फ पनि हरेक संस्करणमा एथलिटहरूको उत्तिकै उत्साहजनक सहभागिता रहँदै आएको छ। सबैभन्दा पहिले म व्हिल चेयर रेसको महिलातर्फको पुरस्कार वितरणलाई अगाडि बढाउन चाहन्छु। यसको लागि म स्टेजमा निम्त्याउन चाहन्छु मोहन प्रकाश चन्द हुनुहुन्छ, उहाँ सिइओ नेपाल खाद्य तथा व्यापार कम्पनीका प्रतिनिधि हुनुहुन्छ, उहाँलाई डिजिएम हुनुहुन्छ, उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी केएफसीका कन्ट्री हेड विजय शर्माज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी शरद अधिकारी हुनुहुन्छ, एनटिएनसीका सदस्य सचिव, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। हामी व्हिल चेयर रेसको महिलातर्फको पुरस्कार वितरण गर्दैछौँ। अब उहाँहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। महिलातर्फको व्हिल चेयर रेसमा र यो विधामा तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ पेमा जुलुङ, उहाँको बिब नम्बर रहेको छ 014। उहाँले 11 मिनेट 25 सेकेन्डमा दूरी पुरा गर्नुभएको थियो र उहाँ 4 वर्ष अघि उहाँको स्पाइनलमा ट्युमर भयो र उहाँलाई एक समय लागेको थियो अब जीवन यही नै सकियो, तर उहाँले हिम्मत हार्नु भएन र उहाँ नेपालको इन्टरनेसनल बास्केटबल प्लेयर पनि हुनुहुन्छ र उहाँले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गराइसक्नु भएको छ। धेरै धेरै बधाई छ यहाँलाई र उहाँले कान्तिपुर हाफ म्याराथनमा पहिलो पटक दौडिनु भएको हो र पहिलो सहभागितामै टप 3 मा आउन सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन्स पेमा, तपाईँको यो सहभागिताले धेरै युवाहरूलाई प्रेरित गरेको छ। यहाँले 10,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँले विभिन्न दौडहरू दौड्दै आउनुभएको छ र कान्तिपुर हाफ म्याराथनमा भने पहिलो पटक सहभागी हुनुभएको हो र बास्केटबलमा भने उहाँले देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाइसक्नु भएको छ। कङ्ग्रेचुलेसन्स पेमा, यहाँको आगामी संस्करणहरूमा र अन्य स्पोर्ट्स इभेन्टहरूमा पनि यहाँको उत्तिकै सक्रिय सहभागिता रहोस् हामी कामना गर्छौँ। त्यसै गरी
यो विधामा दोस्रो हुन सफल हुनुभएको छ एमी झाँक्री। उहाँलाई पनि धेरै धेरै बधाई छ। फर्मर च्याम्पियन पनि हुनुहुन्छ उहाँ कान्तिपुर हाफ म्याराथनमा। उहाँ निरन्तर सहभागी भइरहनु भएको छ र उहाँले बास्केटबल पनि खेल्नुहुन्छ। 17 वर्षको हुँदा उहाँलाई स्पाइनल ट्युमर भएको थियो, तर उहाँ निरन्तर रूपमा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा रिप्रेजेन्ट गर्नुहुन्छ, विभिन्न इभेन्टमा सहभागी हुनुहुन्छ र आफूलाई अब्बल साबित गर्दै आउनु भएको छ। र उहाँ योभन्दा अगाडिका एडिसनमा कान्तिपुर हाफ म्याराथनको व्हिल चेयर रेसको महिलातर्फको विजेता पनि हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स, यहाँले 20,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। र अब यो विधामा प्रथम हुन सफल एथलिटलाई म बोलाउँदैछु र उहाँ हुनुहुन्छ ऐश्वर्य हुनुहुन्छ। पहिलो पटक कान्तिपुर हाफ म्याराथनको यो विधामा सहभागी भएर च्याम्पियन बन्नुभएको छ। उहाँले 10 मिनट 5 सेकेन्डको टाइमिङ निकाल्नु भएको थियो र उहाँ केही वर्ष अगाडि आछाममा घरको लागि माटो लिन जाँदाखेरि माटोले पुरिएर उहाँले आफ्ना खुट्टाहरू गुमाउनु भयो, तर उहाँको हिम्मत त्यो माटोले पुर्न सकेन। उहाँ पौडीको खेलाडी पनि हुनुहुन्छ, बास्केटबलको खेलाडी हुनुहुन्छ। उहाँले नेपाललाई धेरै ठाउँमा रिप्रेजेन्ट गरिसक्नु भएको छ। धेरै धेरै बधाई छ यहाँलाई। यहाँले 30,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। यहाँहरू तीनैजनालाई र उहाँ ऐश्वर्य हुनुहुन्छ। उहाँको नाम जस्तो छ उहाँ पनि त्यति नै ग्लोका साथ यहाँ हुनुहुन्छ र हामीलाई एकदमै त्यो ऊर्जा पास गरिरहनु भएको छ। र जति पनि यो इभेन्टमा सहभागी हुनुभएका एथलिटहरू हुनुहुन्थ्यो यहाँहरू सबैजनालाई बधाई। तपाईँ भनेको हाम्रो लागि पनि प्रेरणाको स्रोत हो, यहाँहरू च्याम्पियन हो। सो वान्स अगेन तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई तथा शुभकामना छ। हामीसँग नेपाल एथलेटिक्स सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई हाम्रो आग्रह पनि छ, पारा एथलिटहरूका लागि इभेन्टहरू भइ त रहेका छन् तर पर्याप्त भइरहेका छैनन्। आगामी दिनहरूमा हाम्रा संरचनाहरू खेलकुदका र अन्य भौतिक संरचनाहरू पनि पारा एथलिटका लागि मैत्री बढ्नुन्, सँगसँगै इभेन्टहरू पनि हुन् र अन्तर्राष्ट्रिय एक्सपोजर पनि उहाँहरूले पाउनुहोस्, किनभने उहाँहरूले देशलाई रिप्रेजेन्ट गर्न कोही भन्दा कम हुनुहुँदैन र उहाँहरूले गरि पनि रहनु भएको छ। थ्याङ्क यू भेरी मच हाम्रा सबै अतिथिज्यूहरूलाई र एथलिटहरूलाई फेरि पनि धेरै धेरै बधाई छ। र अब भने हामी व्हिल चेयरको रेसको पुरुषतर्फको विधातर्फ जान चाहन्छौँ। यस इभेन्टमा च्याम्पियन बन्ने खेलाडीहरूलाई पुरस्कार प्रदान गरिदिनु हुनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु पोषक राज पौडेल। उहाँ सिटिजन्स लाइफ इन्सुरेन्सका सिइओ हुनुहुन्छ। त्यसै गरी गीता खड्काज्यू हुनुहुन्छ, डाबर नेपालका मिडिया म्यानेजर हुनुहुन्छ। उहाँलाई पनि म स्टेजमा आइदिनु अनुरोध गर्दछु। त्यसै गरी सुदेश उपाध्याय हुनुहुन्छ, डिसिइओ एनएनबी ब्याङ्कका हुनुहुन्छ। उहाँलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो व्हिल चेयर रेस हरेक संस्करणमा समावेश हुँदै आएको छ र एथलिटहरूको सहभागिता पनि उत्साहजनक रहेको छ। र म यो विधामा तेस्रो हुन सफल खेलाडीलाई बोलाउँदैछु। उहाँले पनि पहिलो पटक कान्तिपुर हाफ म्याराथनको यो इभेन्टमा पहिलो पटक सहभागिता जनाउनु भएको हो र उहाँ हुनुहुन्छ रामकाजी मिराज हुनुहुन्छ। तेस्रो हुन सफल हुनुभएको छ। उहाँले 8 मिनट 52.84 सेकेन्डमा समय निर्धारित दूरी पुरा गर्नुभएको थियो र उहाँ 2067 सालमा रुखबाट खसेर उहाँले आफ्ना खुट्टाहरू गुमाउनु भयो र उहाँ गोकर्णेश्वर नगरपालिकामा व्हिल चेयर मेकानिकको रूपमा काम गर्नुहुन्छ। र यहाँहरूलाई जानकारी गराउँ, त्यहाँ व्हिल चेयर युजर्सको लागि सबै जति पनि पुनर्निर्माणको कामहरू हुन्छ फ्रीमा हुन्छ। सो यहाँहरू पनि गोकर्णेश्वर नगरपालिकामा गएर आफ्नो व्हिल चेयर फ्रीमा बनाउन सक्नुहुन्छ। रामकाजी मिराज्यू, यहाँलाई धेरै धेरै बधाई छ। यहाँले 10,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसै गरी यो विधामा दोस्रो हुन सफल हुनुभएको छ डेनथिङ। उहाँले यो विधामा दोस्रो स्थान प्राप्त गर्नुभएको छ
र उहाँले 8 मिनेटमा निर्धारित दूरी पुरा गर्नुभएको थियो र उहाँको यो कान्तिपुर हाफ म्याराथनमा दोस्रो सहभागिता हो। गत संस्करण उहाँ तेस्रो हुनुभएको थियो र उहाँ यो पटक सेकेन्ड पोजिसनमा आउनुभएको थियो। त्रिभुवन आर्मी क्लबबाट खेल्नुहुन्छ, उहाँ बास्केटबल पनि खेल्नुहुन्छ। उहाँ पोलियोको रोग उहाँलाई लागेको थियो, तर उहाँको हिम्मत साहसले हामीलाई हाम्रो देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र अरू एथलिटहरूलाई पनि उहाँले निरन्तर प्रेरणा दिइरहनु भएको छ। यहाँले 20,000 नगद पुरस्कार पाउनुभएको छ। डेन थिङज्यूले यहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी म अब पहिलो स्थान प्राप्त गर्न सफल खेलाडीलाई बोलाउँदैछु व्हीलचेयर रेस पुरुषतर्फ। उहाँ हुनुहुन्छ रमेश खत्री। उहाँ दोस्रो पटक च्याम्पियन हुनुभएको हो। उहाँले आफ्नो उपाधि रक्षा गर्नुभएको छ र 2072 सालमा भूकम्प जाँदा उहाँ बालाजुमा हुनुहुन्थ्यो र आँखा खोल्दा उहाँले आफ्ना खुट्टा नभएको थाहा पाउनुभयो। त्यति बेला उहाँलाई संसार अँध्यारो लागेको थियो, तर उहाँलाई यो थाहा थिएन कि उहाँ त संसारलाई अझ ज्योति दिनको लागि र संसारलाई प्रेरित गर्नको लागि आउनुभएको। त्यसैले उहाँ निरन्तर रूपमा स्विमिङमा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा उहाँले चिनाइरहनु भएको छ। उहाँ पौडी खेलाडी हुनुहुन्छ। आर्मी क्लबबाट व्यावसायिक खेल जीवनलाई अगाडि बढाइरहनु भएको छ। 7 मिनेट 26.74 सेकेन्डमा उहाँले निर्धारित दूरी पुरा गर्नुभएको थियो र उहाँले 30,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। यहाँहरू सबैजना विजेता र सहभागी यो क्याटेगोरीमा जति पनि एथलिटले भाग लिनुभएको थियो, तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई र आगामी दिन यहाँहरूको खेल करियर अझ उज्जवल ढङ्गले अगाडि बढोस् हामी कामना गर्दछौँ। तपाईँले यो कान्तिपुर हाफ म्याराथनको प्रत्यक्ष प्रसारण कान्तिपुर टिभी एचडी, कान्तिपुर सिनेप्लेक्स एचडी, कान्तिपुर टिभी.com र कान्तिपुर टिभीको एप्स मार्फत प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। सबै क्याटेगोरीका विजेताहरूलाई वेदान्त हर्बलले विभिन्न गिफ्ट ह्याम्परहरू पनि प्रदान गरिरहेको छ। जलवायु परिवर्तनको नारालाई अगाडि लिएर कान्तिपुर हाफ म्याराथनको 11औं संस्करण भइरहेको छ र हरेक संस्करणमा कुनै न कुनै रूपमा सामाजिक मुद्दालाई यो म्याराथनले उठाइरहेको छ र नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने अझै पनि जलवायु परिवर्तनलाई गम्भीरताका साथ लिइँदैन, तर यसले हाम्रो हरेक दैनिकीलाई असर पारिरहेको छ। विभिन्न हामीले बाढी पहिरोको सामना गरिरहेका छौँ, खडेरीको सामना गरिरहेका छौँ। त्यसै गरी तापक्रम, विश्वकै तापक्रम निरन्तर बढिरहेको छ र सरकारी स्तरबाट पनि जति पहल हुनुपर्ने हो इन्टरनेसनल प्लेटफर्ममा हामी यो क्लाइमेट चेन्जलाई लिड गर्न सक्ने क्षमतामा छौँ, तर हामीले आफ्नो क्षमता चिन्न सकेका छैनौँ र हाम्रो उपस्थिति एकदमै कमजोर हुँदै गइरहेको छ विभिन्न सम्मेलनहरूमा। र भर्खरै मात्रै हिजो सार्वजनिक भएको नीति तथा सार्वजनिक कार्यक्रममा चाहिँ हिमाल बचाऊ अभियान र त्यसै गरी इन्टरनेसनल प्लेटफर्ममा आफ्ना मुद्दाहरूलाई बलियोताका साथ अगाडि बढाउने कुटनीतिक पहल गर्ने भनेर थोरै भए पनि सम्बोधन गरिएको छ। एकदमै सकारात्मक कुरा हो र जति पनि अरू सङ्घ संस्थाहरू, अरू खेलकुदका इभेन्टहरू, अरू खेलकुदका सङ्घहरूले पनि इनिसिएसन लिइरहेका छन्, त्यसमा कान्तिपुर हाफ म्याराथनले पनि महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। यो पटक कान्तिपुर हाफ म्याराथन, कलेज रन, कर्पोरेट रन र व्हीलचेयर रेस गरी 4वटा इभेन्ट भएको थियो र अब हामी हाफ म्याराथनतर्फ अगाडि बढ्न चाहन्छौँ। एकदमै मोस्ट अवेटेड इभेन्ट कान्तिपुर हाफ म्याराथन नेपाली एथलिटहरूको लागि रहँदै आएको छ। नेपाली एथलेटिक्सको क्यालेन्डरमा पनि समावेश छ र यहाँ गरेको प्रदर्शनले राष्ट्रिय टिमसँग पुग्ने बाटो पनि सहज बन्दै गइरहेको छ खेलाडीहरूलाई र हामीले धेरै नेसनल च्याम्पियन, नेसनल खेलाडीहरूलाई यो इभेन्टमा भाग लिएको देखिरहेका छौँ र यो पटक त अहिलेसम्मकै सर्वाधिक 4200 भन्दा बढी एथलिट सहभागी हुनुभएको थियो र अवश्य पनि यो जुन क्याम्पेन छ यो वातावरण बचाउने अभियानमा पनि ठुलो मद्दत पुगेको हामी अपेक्षा गर्छौँ र आशा गर्छौँ यसको इम्प्याक्ट हुनेछ। र अब हाफ म्याराथनको महिलातर्फको टप 6 यहाँको टप 6हरूले पुरस्कार प्राप्त गर्नुहुनेछ। 6औं स्थानसम्म प्राप्त गर्ने एथलिटलाई पुरस्कारको व्यवस्था गरिएको छ र म यो हाफ म्याराथनको महिलातर्फका टप 6 विनरलाई पुरस्कार वितरण गरिदिनु हुनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। नेपाल एथलेटिक्स सङ्घका अध्यक्ष राजविक्रम शाहज्यूलाई म स्टेजमा आइदिनु अनुरोध गर्दछु। त्यसै गरी कान्तिपुर पब्लिकेसन्सका सिइओ महेश वारज्यूलाई पनि स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्लोबल आइएमईका डिसिइओ सुरेन्द्र राज रेग्मीज्यूलाई पनि म स्टेजमा आइदिनु अनुरोध गर्दछु।
र हाफ म्याराथनको महिला र पुरुषतर्फ उत्कृष्ट 6 भित्र पर्न सफल एथलिटलाई पुरस्कारको व्यवस्था गरिएको छ र म सबैभन्दा पहिले 6औं स्थानमा आउन सफल खेलाडीलाई स्टेजमा निम्ताउन चाहन्छु। 6औं स्थानमा आउन सफल हुनुभएको छ नेपाल पुलिस क्लबकी सुमित्रा चौधरी। उहाँलाई म पुरस्कारका लागि स्टेजमा आइदिनु अनुरोध गर्दछु। उहाँले 5000 पुरस्कार नगद पुरस्कार प्राप्त गर्नुभएको छ। वेदान्त हर्बलबाट सबै क्याटेगोरीका विजेताहरूको लागि गिफ्ट ह्याम्पर्स पनि रहेको छ र हाफ म्याराथनको महिलातर्फ 6औं स्थानमा आउन सफल हुनुभएको छ नेपाल पुलिस क्लबकी सुमित्रा चौधरी। कङ्ग्रेचुलेसन्स यहाँलाई धेरै धेरै। त्यसैगरी यो विधामा 5औं स्थानमा आउन सफल खेलाडी हुनुहुन्छ त्रिभुवन आर्मी क्लबकी गीता विक। उहाँलाई पनि म स्टेजमा आइदिनु अनुरोध गर्दछु। यो दुवै क्याटेगोरीमा विभागीय टिमहरूको वर्चस्व जमाएका छन् यो पटक र विशेष गरी आर्मी क्लबले धेरै यो क्याटेगोरीमा यो विशेष गरी हाफ म्याराथनको मेन र वुमेनमा आर्मीका खेलाडीहरू अगाडि आएका छन् र गीता बीको 5औं स्थानमा आउन सफल आर्मीको खेलाडी उहाँले 10,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसैगरी यो विधाको 4थो स्थानमा आउन सफल आर्मीकै खेलाडी पूर्ण राज्य लक्ष्मी नेउपानेज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। उहाँ हाफ म्याराथनको महिलातर्फ 4थो स्थानमा आउन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ। यहाँहरू टिममेट बीच नै एकदम कडा प्रतिस्पर्धा भएको छ। तपाईले 20,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। 4थो स्थानमा आउन सफल खेलाडी पूर्ण राज्य लक्ष्मी नेउपाने। त्यसैगरी यो विधामा तेस्रो स्थान आउन सफल एथलिट हुनुहुन्छ नेपाली एथलेटिक्सको एकदमै पपुलर नाम। उहाँले इन्टरनेसनली पनि नेपाललाई धेरै ठाउँमा प्रतिनिधित्व गरिसक्नु भएको छ, विजेता बनिसक्नु भएको छ र जसले एथलेटिक्स फलो गर्नुहुन्छ, नेपाली स्पोर्ट्स फलो गर्नुहुन्छ उहाँको नाम त सुनेकै हुनुपर्छ यहाँहरू सबैजनाले। तेस्रो स्थानमा आउन सफल खेलाडी हुनुहुन्छ एपीएफ क्लबकी पुष्पा भण्डारी। उहाँले 1 घण्टा 24 मिनट 31 सेकेन्डमा निर्धारित दूरी पुरा गर्नुभएको थियो र तेस्रो स्थानमा आउन सफल हुनुभएको छ पुष्पा भण्डारी। 30,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स पुष्पा। एकदमै टफ कम्पिटिसन देखिन्छ हाफ म्याराथनको महिलातर्फ दुवैतर्फ एकदमै नेसनल टिमका खेलाडीहरू बीच र विभागीय टिमका खेलाडीहरू बीच कडा टक्कर भएको छ। धेरै धेरै बधाई छ पुष्पा भण्डारी एपीएफ क्लब। उहाँको टाइमिङ 1 घण्टा 24 मिनट 31 सेकेन्ड रहेको छ। कान्तिपुर हाफ म्याराथनको 11औं संस्करणको महिलातर्फ हाफ म्याराथनको तेस्रो भएको समय हो यो। त्यसैगरी म अब दोस्रो स्थान प्राप्त गर्न सफल खेलाडीलाई निम्त्याउँदैछु र उहाँ नेपाल पुलिस क्लबकी खेलाडी हुनुहुन्छ राममाया बुढा। उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। दोस्रो स्थान प्राप्त गर्नुभएको छ। उहाँले 1 घण्टा 23 मिनट 0.7 सेकेन्डमा दूरी पुरा गर्नुभएको थियो। राममाया बुढा नेपाल पुलिस क्लबकै उहाँले 50,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। राममाया बुढालाई धेरै धेरै बधाई। र कान्तिपुर हाफ म्याराथनको एउटा अर्को बेस्ट राम्रो कुरा भनेको चाहिँ महिला र पुरुष दुवैतर्फका विजेताले समान पुरस्कार पाउँछन्। यो एकदमै सानो लाग्छ सुन्दा चाहिँ, तर स्पोर्ट्स विश्व खेलकुदमा एकदमै बहसको विषय हो यो। अहिले समान पुरस्कार धेरै इभेन्टहरूमा अहिले महिला र पुरुष दुवैलाई बराबर पुरस्कार दिने सुरुवात भएको छ, तर पूर्ण रूपमा भने भइसकेको छैन। तर कान्तिपुर हाफ म्याराथनले भने पहिलो संस्करणदेखि नै दुवैतर्फ समान पुरस्कार दिँदै आएको छ। कङ्ग्रेचुलेसन्स। र म अब हाफ म्याराथनको यो संस्करणको महिलातर्फको च्याम्पियन एथलिटलाई बोलाउँदैछु र अर्को नेपाली एथलेटिक्सको अर्को चर्चित नाम राजपुरा पछाइज्यू हुनुहुन्छ। यसपटक हाफ म्याराथनको महिलातर्फको च्याम्पियन
मेडल विनर पनि हो हजुर एसियन क्रस कन्ट्री मेडल विनर एसियन क्रस कन्ट्रीको मेडल विनर हो उहाँ, जुन भर्खरै नेपालमा सम्पन्न भएको थियो। निकै लामो समयमा नेपालले यो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेको थियो र उहाँले 1 घण्टा 19 मिनट 16 सेकेन्डमा दूरी पुरा गर्नुभएको थियो। नेपाल पुलिस क्लबकी उहाँले 1 लाख नगद पुरस्कार प्राप्त गर्नुभएको छ। राजपुरा पचाइज्यू नेपाल पुलिस क्लब। आउँदा दिनहरूमा तपाईहरूलाई हामीले धेरै इन्टरनेसनल इभेन्टहरूमा नेपालको लागि पदक जितेको हेर्न पाऊँ हामी कामना गर्छौँ। यहाँहरूको तयारी एकदमै राम्रो होस् र यो कान्तिपुर हाफ म्याराथनले अझ ऊर्जा थपोस् यहाँहरूलाई र आगामी संस्करणहरूमा तपाईँहरूलाई हेरेर अरू नयाँ एथलिटहरू पनि यो रेसमा सहभागी हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। हाफ म्याराथनको महिलातर्फको टप 6 विजेता हुनुहुन्छ। राजपुरा पछाई पहिलो हुनुभयो, राममाया बुढा दोस्रो, त्यसै गरी पुष्पा भण्डारी तेस्रो, पूर्ण राज्यलक्ष्मी नेउपाने चौथो, गीता विक पाँचौँ र सुमित्रा चौधरी छैटौँ हुनुभएको थियो। यहाँहरूलाई धेरै धेरै बधाई छ र म राजीव विक्रम शाहज्यू, महेश्वर र सुरेन्द्र राज रेग्मीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही समय फोटो सेसनको लागि जलवायु परिवर्तनको लागि खेलाडीहरूको भूमिका एकदमै महत्त्वपूर्ण रहँदै आएको छ। त्यसैले अहिले खेलाडीहरूको प्रदर्शनका साथसाथै जलवायु परिवर्तनमा उनीहरूले गरेका कामलाई पनि मूल्याङ्कन गर्ने गरिन्छ। एथलिटहरूले विश्व खेलकुदका एथलिटहरूलाई हेर्ने हो भने जलवायु परिवर्तनलाई असर गर्ने उहाँले स्पोन्सर्सहरूसँग उहाँहरूले कुनै पनि किसिमको काम गर्नुहुन्न। त्यसै गरी उहाँ अहिले धेरै खेलाडीहरूले पुनः प्रयोग गर्न मिल्ने जर्सी प्रयोग गर्नुहुन्छ। त्यसै गरी विभिन्न क्याम्पेनिङहरू आफ्नो हिसाबले चलाइरहनु भएको हुन्छ र एउटा खेलाडीले समाजमा जलवायु परिवर्तनको असर कम गर्न र यो मुद्दामा काम गर्न ठुलो भूमिका निभाउँदै आएका छन्। र अब हामी हाफ म्याराथन यो लास्ट क्याटेगोरी हो यो पुरस्कार वितरण समारोहको र हाफ म्याराथनको पुरुषतर्फको विजेताहरूलाई पुरस्कार दिन गइरहेका छौँ र त्यसका लागि म चेयरम्यान एन्ड म्यानेजिङ डाइरेक्टर कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरोहियाज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी कान्तिपुर पब्लिकेसन्सका प्रधान सम्पादक सुधीर शर्माज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। पुरुषतर्फ पनि टप 6 एथलिटलाई पुरस्कारको व्यवस्था रहेको छ र छैटौँ स्थानमा आउन सफल हुनुभएको एथलिट हुनुहुन्छ हाफ म्याराथनको पुरुषतर्फको विधामा प्रेम बहादुर बस्नेत हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई र उहाँलाई पुरस्कारका लागि म स्टेजमा निम्त्याउन चाहन्छु। उहाँले 5000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ प्रेम बहादुर बस्नेतज्यूलाई। यहाँहरूले सबै क्याटेगोरीका विजेताहरूले वेदान्त हर्बलबाट पनि विभिन्न गिफ्ट ह्याम्पर पाइरहनु भएको छ र यहाँले नगद 5000 पुरस्कार प्राप्त गर्नुभएको छ। छैटौँ स्थानमा आउन सफल खेलाडी प्रेम बहादुर बस्नेत। त्यसै गरी अब पुरुषतर्फ हाफ म्याराथनको 5औँ स्थानमा आउन सफल खेलाडी हुनुहुन्छ आर्मी क्लबका गजेन्द्र राई। उहाँलाई म स्टेजमा निम्त्याउन चाहे। 5औँ स्थानमा आउन सफल खेलाडी उहाँले 10,000 नगद पुरस्कार र अन्य गिफ्ट ह्याम्पर्स पाउनु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। यो रन दौड पुरा गर्नु भनेको त्यति सहज काम होइन, हेर्दा चाहिँ एकदमै सजिलो लाग्छ तर अलिकति कुदिसकेपछि थाहा हुन्छ यो कति गाह्रो काम हो भनेर। सो हाम्रो एथलिटहरूलाई हामी एकदमै हौस्याउँ। उहाँहरू हाम्रो राष्ट्रिय टिमका खेलाडीहरू हुनुहुन्छ, कोही राष्ट्रिय टिममा आउँदै हुनुहुन्छ। उहाँहरूले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपाललाई निरन्तर रूपमा प्रतिनिधित्व गर्दै मेडलहरू दिइरहनु भएको छ सीमित स्रोत र साधनका बावजुद। कङ्ग्रेचुलेसन्स गजेन्द्र राई। त्यसै गरी यो विधामा चौथो स्थानमा आउन सफल खेलाडी हुनुहुन्छ आर्मीकै खड्गबहादुर खड्का। उहाँलाई म स्टेजमा निम्त्याउन चाहे। यो हाफ म्याराथनको दुवैतर्फ विभागीय टिमका खेलाडीहरू बीच एकदमै कडा प्रतिस्पर्धा देखिएको छ आर्मी पुलिस र एपिएफमा।
र खड्गबहादुर खड्का चौथो स्थानमा आउन सफल आर्मीका खेलाडी। यहाँले 20,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसैगरी अब म तेस्रो स्थानमा आउन सफल खेलाडीलाई निम्त्याउँदैछु। यो पटक कान्तिपुर हाफ म्याराथनको पुरुषतर्फ तेस्रो बन्न सफल हुनुभएको छ तीर्थ कुमार पुन। उहाँ इन्डियन आर्मी हुनुहुन्छ। उहाँले 1 घण्टा 9 मिनेट 18 सेकेन्डमा दूरी पुरा गर्दै तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। 30,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। कङ्ग्रेचुलेसन्स, इन्डियन आर्मी हुनुहुन्छ तीर्थ कुमार पुन। 1 घण्टा 9 मिनेट 18 सेकेन्ड उहाँको टाइमिङ रहेको छ। अब दोस्रो स्थानमा आउन सफल एथलिटलाई म बोलाउँदैछु र यो पटक कान्तिपुर हाफ म्याराथनमा दोस्रो स्थान प्राप्त गर्न सफल खेलाडी हुनुहुन्छ आर्मी क्लबका राजन रोकाए। उहाँलाई धेरै धेरै बधाई छ। उहाँले 1 घण्टा 7 मिनेट 55 सेकेन्डको टाइमिङ निकाल्नु भएको थियो। दोस्रो हुने क्रममा त्रिभुवन आर्मी क्लबका खेलाडी हुनुहुन्छ राजन रोकाए। उहाँले 50,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। अब भने पालो भएको छ यो पटकको हाफ म्याराथनको पुरुषतर्फ च्याम्पियन को भयो त? यो पटक पुरुषतर्फ हाफ म्याराथनको च्याम्पियन बन्न सफल हुनुभएको छ मुकेश बहादुर पाल। उहाँ पनि आर्मी क्लबकै खेलाडी हुनुहुन्छ। उहाँले 1 घण्टा 6 मिनेट 45 सेकेन्डको टाइमिङ निकाल्नु भएको थियो च्याम्पियन हुने क्रममा। मुकेश बहादुर पाल र उहाँले 1 लाख नगद पुरस्कार प्राप्त गर्नुभएको छ। 11औं संस्करणको कान्तिपुर हाफ म्याराथनको पुरुषतर्फको विजेता मुकेश बहादुर पाल। यहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। सबै विजेताहरूलाई फोटो सेसनको लागि मैले आग्रह गर्न चाहे। अलि अगाडि रोमा बसिदिनु होला फोटो सेसनको लागि एथलिटहरूलाई। महिला र पुरुष दुवैतर्फका विजेताले समान 1 लाख पुरस्कार प्राप्त गरेका छन् कान्तिपुर हाफ म्याराथनको। यो आजको इभेन्टको लास्ट पुरस्कार रहेको थियो हाफ म्याराथनको पुरुषतर्फको। धेरै धेरै धन्यवाद। र म अब टप 3 तेस्रो स्थानसम्म प्राप्त गर्ने एथलिटलाई फोटो सेसनको लागि स्टेजमै रहिदिनु हुन अनुरोध गर्दछु फोटो जर्नलिस्टहरूको आग्रहलाई मान्दै।
यसै गरी म महिलातर्फ हाफ म्याराथनको महिलातर्फको तेस्रो स्थान प्राप्त गर्ने एथलिटहरूलाई फोटो सेसनको लागि स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। महिला एथलिटहरूलाई पनि म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। कान्तिपुर हाफ म्याराथनको यो संस्करणमा जति पनि एथलिटहरू सहभागी हुनुभयो 4200 भन्दा बढी एथलिट सहभागी भएका थिए, जुन अहिलेसम्मकै उच्च सङ्ख्या हो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँको उत्साहजनक सहभागिताको लागि। यो क्लाइमेट चेन्ज विरुद्धको जुन लडाइँ छ, तपाईँ हामी सबै मिलेर अगाडि बढ्यौँ भने हामीले सफलता हात पार्न सक्छौँ भन्ने विश्वास हो। र आगामी संस्करणमा कान्तिपुर हाफ म्याराथन योभन्दा भव्य, व्यवस्थित र अझ बढी व्यावसायिक बन्दै आउनेछ भन्ने पनि तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। र कङ्ग्रेचुलेसन्स जति पनि विजेता बन्नुभयो र सँगसँगै जति पनि सहभागी हुनुभयो, एटेम्प्ट गर्नुभयो, निर्धारित दूरी पुरा गर्नुभयो, तपाईँको साहसलाई पनि धेरै धेरै धन्यवाद, बधाई छ। यहाँहरू विनर भइसक्नु भएको छ। महिलातर्फको च्याम्पियन राजपुरा पछाई र पुरुषतर्फको च्याम्पियन मुकेश बहादुर पाल हुनुहुन्छ यो पटक हाफ म्याराथनको। दुवैजना एसियन क्रस कन्ट्रीका च्याम्पियन खेलाडी हुन्, जुन नेपालमा भएको थियो लामो समयपछि र एकदमै सफलतापूर्वक सम्पन्न भयो र यसले खेलकुद पर्यटकलाई पनि बढावा दिन महत्त्वपूर्ण भूमिका निभाएको थियो यो प्रतियोगिताले। र अब सबै क्याटेगोरीको पुरस्कार वितरण समारोह सकिएको छ, हामीले सबै सकेका छौँ। र जति पनि स्पोर्ट्स इभेन्ट छन्, जति पनि खेलकुदका गतिविधि छन् र खेलकुदलाई व्यावसायिक बनाउनको लागि स्पोन्सर निजी क्षेत्रको सहयोग बिना असम्भव नै हुन्छ। र यहाँहरूले सहयोग गर्नु भएन भने खेलकुद कहिले पनि व्यावसायिक बन्न नै सक्दैन। जति पनि यो हाफ म्याराथनलाई यहाँले सहयोग गर्नुभयो, प्रायोजकहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा यो ओभरअल इभेन्टलाई क्लोजिङ गरिदिनु हुनको लागि म निम्त्याउन चाहन्छु कान्तिपुर पब्लिकेसन्सका CEO महेश वारज्यूलाई। धन्यवाद, थ्याङ्क यू भेरी मच। आज एकदमै उत्साहजनक सहभागिता थियो। हामीले अलमोस्ट गएको सालभन्दा धेरै माथि सहभागिता पायौँ। स्पेसली युवा भनौँ न कलेज रनले हामीलाई एकदम सहयोग गर्यो। हाम्रो तिनटै क्याटेगोरी भनौँ, चारवटा क्याटेगोरी, कान्तिपुर हाफ म्याराथन, कान्तिपुर कर्पोरेट रन, कान्तिपुर व्हील चेयर र योपालिको सहभागिता गरिएको कान्तिपुर कलेज रन कम्बाइन गर्दाखेरि हामीले 4500 भन्दा बढी पार्टिसिपेसन पाएका छौँ। मलाई एकदमै खुसी लागेको छ कि आउँदो दिनमा अझ बढी पार्टिसिपेन्ट्स पाउनेछौँ र हाम्रा सम्पूर्ण स्पोन्सर्सहरू जसले चाहिँ यो कान्तिपुर हाफ म्याराथनलाई 11औं संस्करणसम्म ल्याइदिन सहयोग गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। र स्पेसली एथलेटिक्स एसोसिएसन जसले हामीलाई हरेक पटक यो कार्य गर्दा सहयोग गरेको छ, र हाम्रा सम्पूर्ण स्पोन्सर, र हामीले जसरी गो ग्रिन भन्ने नारा लिएका छौँ, अझ आउँदो सालमा वातावरण मैत्री र वातावरणलाई बचाउनलाई हामीले काम गर्नेछौँ। आउँदो साल अझ बढी पार्टिसिपेन्ट्स हौँ। वर्ल्ड म्याराथन जस्तै, बोस्टन म्याराथन जस्तै कान्तिपुर म्याराथनले पनि एउटा स्पेस पाओस् र नेपालमा कान्तिपुर म्याराथन हाफ म्याराथनको एउटा ठुलो स्पेस बनोस् भन्ने नै कान्तिपुरको यो मुख्य उद्देश्य हो। आउनुभयो, हामीसँग सहभागी भन्नुभयो, धन्यवाद तपाईँहरू सबैलाई, थ्याङ्क यू। कान्तिपुर टेलिभिजन HD, कान्तिपुर सिनेप्लेक्स HD, कान्तिपुर TV.com र कान्तिपुर टिभीको एप्स मार्फत प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको थियो। सो आजको इभेन्ट यहीँ सकिन्छ। हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते।